आरोप लगाएर मिथ्या आरोप लाउनु भड्काइरहनु भएको छ भन्ने आरोप लागिरहेको छ तपाईँ मिथ्या आरोप लाउनु मनगढन्ती रूपमा आरोप लाउनु आफ्नो अपराधको आफ्नो दोषलाई चाहिँ छोप्नको लागि अरूमाथि चाहिँ तपाईँको गाली गर्नु त्यो अर्को कुरा हो कि त्यो त उहाँहरूको गम्भीर कमजोरी हो नि सुन्नु पर्यो के मलाई सुन्दै नसुनिकन मेरा आवाजहरूलाई सुन्दै नसुनिकन म माथि अहिले पनि सामाजिक सञ्जालमा चाहिँ बीज बमन गरिन्छ हिजो पञ्चायतले पनि तपाईँको बिपी कोइरालाहरूलाई के भन्थ्यो राष्ट्रिय तत्त्वहरू भन्थ्यो जब तपाईँ सत्ताको विरुद्धमा बोल्नुहुन्छ आफ्नो आवाजहरू ओकल्न थाल्नुहुन्छ सत्तासँग न्याय माग्नुहुन्छ सत्तासँग तपाईँले अधिकार माग्नुहुन्छ सत्ताले तपाईँलाई त्यो रूपमा आक्रमण गर्छ यो त सत्य हो नि कृष्ण गोपाल श्रेष्ठले त्यही गरे एकदमै त्यही गरे हो कृष्ण गोपाल श्रेष्ठले तपाईँको माथिको आदेश पालन मात्रै गरे हो बालोटारमा केपी ओलीले कृष्ण गोपाल श्रेष्ठको झाको झारे भनेर आज समाचार तपाईँ हामीले के बुझ्नुपर्छ भने राजनीति दुईटा खालको हुन्छ एउटा बाहिर देखाउने हुन्छ अर्को एउटा भित्री हुन्छ कोठा खन्न गयो जात छ प्रेम गर्यो जात छ तपाईँको चाहिँ धारामा गयो जात छ मन्दिरमा गयो जात छ सोसियल क्यापिटल सबै उच्च जातिहरूको छ सांस्कृतिक पुँजीहरू जो अहिले पनि देशभरि जतिवटा मन्दिरहरू छ त्यो सबै मन्दिरहरूको स्वामित्व कसको हातमा छ उच्च जातिहरूको छ 2-4 क्लास पढेको म जस्तो मान्छेहरू भनेको पहिलो पुस्ता हो उहाँहरू त 10औं पुस्तादेखि पढेर आउनु भएको छ नि तर उहाँहरू पनि अहिले हामी जस्तो पहिलो पुस्तासँग लडिरहनु भएको छ हेर्नुहोस् है समस्या कहाँनिर छ क्या लड्न कोसँग आउनु छ त हामीसँग लड्न आउनुहुन्छ क्या हामीलाई त सँगसँगै उहाँहरूले पनि उन्नत बनाएर लानुपर्ने हो नि तिमीहरू अब जान्ने भएर आयो तिमीहरूले पनि बोल्न थाल्यौ तिमीहरूले पनि पढ्न थाल्यौ तिमीहरूले पनि राम्रो लाउन थाल्यौ अब हामीसँग आँखा जुदाएर कुरा गर्न सक्ने भयो भन्ने ढङ्गले आउनु त कतिसम्मको निजता हो भन्नुहोस् त तपाईँ राजा हुँदाखेरि तपाईँको उत्पीडित जातिहरू तह लगाइएको थियो नि हुकुमी शासन हुँदाखेरि तपाईँको यिनीहरूलाई ठिक पारिएको थियो नि त हे फलाना त उता बस अनि यहाँ आउने हो कसरी हिम्मत गरी आदेश चलाएको भरमा पञ्चहरू गाउँ गाउँमा मुखियाहरू खिया खलकहरू होइन त्यो प्रवृत्तिका शासकहरूको मौखिक रूपमा कानुन चल्थ्यो त्यसैलाई फेरि पुनरावृत्ति गर्न सकिन्छ कि भन्ने हेतुले उहाँहरूले त्यस्तो भन्नुभएको 10 वर्ष जनयुद्ध फर्केर हेर्नुभयो भने एउटा चाहिँ गाउँको गरिब महिलाको छोरीले के गर्थ्यो बन्दुक बोकेर हिँड्थ्यो नि बन्दुक बोकेर हिँड्दै गर्दा उसको हातमा कस्तो पावर थियो ऊ माथि कसैले बलात्कार गर्ने आँट गर्थ्यो निर्लज्ज रूपमा 6 सालदेखि गठन भएका कम्युनिस्टहरू तपाईँको चाहिँ 3 सालदेखि गठन भएको काङ्ग्रेसले के गर्यो त अहिलेसम्म नेपालको जात व्यवस्था अन्त्यको लागि के गर्यो त उत्पीडित जनतालाई ढाँट्ने र भ्रम छर्ने र दास बनाउने र भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो हरेक कम्युनिस्ट पार्टीहरूले हिजो पञ्चायती अवस्थामा दलितका घरमा लुकेर बसेर चाहिँ राजनीति गरे हुन् तपाईँको पनि लुक्नको एकदमै 46 सालभन्दा अगाडि जति पनि भूमिगत राजनीति गर्थे ती सबैले दलितका घरमा चाहिँ लुकेर बसेर राजनीति गरेका छन् तर हेर्नुहोस् है आज ती दलित हिजो जसले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको बास बस्ने व्यवस्था बनाइदिए जसले तिनीहरूलाई चिया खाना बनाएर खानिदिए उनीहरूको जीवन आज पनि कालली लाग्दो छ होइन त्योबाट उठ्न सकेका छैन तर तपाईँको तिनै कम्युनिस्ट नेताहरूको जीवनशैली आज हेर्नुहोस् उनीहरूको चाहिँ काठमाडौँमा कतिवटा बङ्गला छन् उनीहरूको लाइफस्टाइल कहाँ पुग्यो उनीहरूका छोराछोरी सबै चाहिँ तपाईँको अमेरिका र युकेमा पढ्दैछन् भनेपछि कहाँ आयो त उनीहरूले कसरी लिए त समाजलाई बदल्न हिँडेको मान्छे आफू बदलियो तर समाज जिउ गतिमा रह्यो धर्मलाई मात्रै दोष दिएर उम्किने ठाउँ छैन नेपालमा चाहिँ तपाईँको धर्मलाई राज्यले लुकाएर राख्यो के बचाएर राख्यो के धर्मान्तरणले चाहिँ अहिलेको समयमा यो सबै हल गर्छ भन्नेमा म छैन सकेसम्म हामीले यही धर्ममा बस्ने हो माने नमाने पनि धर्मभरिको व्यक्तिको निजी कुरा हो तपाईँको धर्मले के राम्रा संस्कारहरू सिकाइरहेछ भन्ने कुरा तपाईँले मलाई निशुल्क सिकाउनु पर्यो तपाईँले मलाई वेद गीता तपाईँले मलाई रामायण शास्त्रहरू निशुल्क रूपमा तपाईँले बाँड्दै हिँड्नुहोस् न ऊ बिरामी हुँदा तपाईँ बोल्नु न ऊ अन्यायमा पर्दा तपाईँ बोल्नुहुन्न भने तपाईँको धर्म किन अगालेर बढ्छ मान्छे धर्मको लागि हुन सक्दैन नि धर्म चाहिँ मान्छेको हितको लागि हो नि अब यो कुरा चाहिँ तपाईँको हाम्रा धार्मिक गुरुहरूले चिर्नु पर्यो के तपाईँको समय आउँदैछ त अबको पुस्ताले त्यो दलित नेता पनि बहिष्कार गर्छ आज छैन नि दलित नेता मैले भने त छ नि त तर खोइ त आवाज त्यो लड्न सक्ने हैसियतमा छैन नि त पार्टीले छविलाल विश्वकर्मा मिन विश्वकर्मा प्रकाश रसाइली दलजित श्रीपाइली कसैको आवाज उठाउन सक्ने हैसियत छैन आजको दिनमा कसरी छ भन्नुहुन्छ तपाईँ यदि भए त उहाँहरूले एकचोटि आह्वान गर्दा किन माइती घरमा 50,000 मान्छे जम्मा भएनन् किन साझा दलित नेता हुन सकेन उनीहरू एउटा काङ्ग्रेसको मात्रै किन नेता भए किन एमालेको मात्रै नेता भए त छविलाल विश्वकर्मा दर्शकबिन नमस्कार pnpkhबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग जनता समाजवादी पार्टीका युवा नेता प्रदीप घतालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदीप सर यहाँलाई स्वागत छ pnpkhबर.com मा हजुर धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ पछिल्लो समय जातीय विभेदको नाममा रूपा सुनारको केस चाहिँ विशेष गरी सामाजिक सञ्जालमा एकदमै चर्चामा रह्यो होइन यो विषयलाई विभिन्न कोणबाट आफ्नो ढङ्गले विश्लेषण गरिएको छ आरोप प्रत्यारोपका श्रृङ्खलाहरू जारी नै छन् राष्ट्रिय मानव अधिकार आयोगमा पनि रूपा सुनार विरुद्ध नै उजुरी दर्ता पनि भएको छ होइन कसरी हेर्नु भएको छ सर यो रूपा सुनारको विषयलाई होइन कतिले यो जातीय विभेद होइन पनि भनिराखेको अवस्था छ यहाँले विश्लेषण गर्नुपर्दा चाहिँ के यो जातीय विभेद हो यो एकदमै जातीय विभेदकै घटना हो यो होइन यसलाई चाहिँ जुन ढङ्गले सामाजिक सञ्जालदेखि लिएर मिडियामा एउटा खालको बहसको विषय बनेको छ यो असाध्यै राम्रो कुरा हो होइन यो ढिलो चाँडो आउने नै थियो किन यो नेपाली समाजको
असाध्यै गम्भीर प्रकृतिको रोग हो, यो चाहिँ क्यान्सर नै हो होइन। अब यसले यस्ता खालका घटनाक्रमहरू चाहिँ प्रत्येक पटक चाहिँ विभिन्न रूपमा आइरहन्छन्। गत वर्ष नवराज विकको रूपमा आएको थियो, त्यसै गरी तपाईँको अङ्गिरा पासी, शम्भु सदा जस्ता चाहिँ युवाहरूले तपाईँको ज्यान गुमाउनु परेको थियो भने यो वर्ष काठमाडौँ जस्तो सहरमा तपाईँको चाहिँ खुलेआम एकजना घरबेटीले जात थाहा पाइसकेपछि होइन, पहिला चाहिँ कोठा दिन्छु भनेर सहमति भइसकेको कुरालाई जात थाहा पाइसकेपछि उसलाई चाहिँ म दिन मिल्दैन मेरो घरको समस्याले भन्ने खालको जुन कुरा आयो, सरासर त्यो हेर्दाखेरि यो जाति विभेदकै घटना हो, जसलाई चाहिँ नेपालको संविधानले यो कानुन त चाहिँ संविधान त यसलाई चाहिँ वर्जित गरेको छ, यसलाई गम्भीर अपराधको रूपमा चाहिँ प्रष्ट पारेको छ। त्यसले गर्दाखेरि यो कुनै पनि ढङ्गले यसलाई चाहिँ ढाकछोप गर्न मिल्ने तर्क छैन। यसलाई चाहिँ जाति विभेदकै रूपमा हेरिनुपर्छ र त्यसको कानुनी निरूपण गरिनुपर्छ भन्ने लाग्छ। ओके सर, यो प्रसङ्गमा यहाँले शम्भु सदा र अङ्गिरा पासी र नवराज विकको नाम लिनुभयो। नवराज विकको हकमा थोरै भए पनि काठमाडौँमा केही दिन प्रदर्शन भए होइन, सिठी जुलुस पनि भयो। तर शम्भु सदा अङ्गिरा पासीको हकमा भने हामी स्थलगत रिपोर्टिङ पनि गरेका थियौँ, उहाँहरूको विषयमा चाहिँ त्यति आवाज उठेन होइन। तराईमा जुन किसिमको जातीय छुवाछुत छ र पहाडमा जुन किसिमको जातीय छुवाछुत छ त्यसमा कुनै भिन्नता छैन। तर आजको दिनमा जसरी रूपा सुनारको केसलाई चाहिँ काठमाडौँका नेवार समुदायसँग जोडिएको कारणले जसरी हाइपमा ल्याइयो नि, हिजोको दिनमा नवराज विक लगायत 6 जना मारिँदा होइन, अङ्गिरा पासी लगायत शम्भु सदाको गैर न्यायिक हत्या हुँदा समेत पनि यो विषय त्यति माथि आएको थिएन नि, यहाँलाई के लाग्छ? त्यस्तो पनि होइन जस्तो लाग्छ मलाई होइन। जस्तो चाहिँ तपाईँको मधेसमा जुन ढङ्गले जाति विभेदका घटनाहरू घटे, मधेसमा साँच्चीकै भन्दाखेरि दलितहरूको अवस्था असाध्यै जर्जर छ र मधेसमा चाहिँ ठुलो रूपमा त्यहाँ चाहिँ प्रदर्शनहरू भएका छन्। तपाईँहरूले कतिको ख्याल गर्नुभयो? जनकपुरमा एकदमै त्यो जनताको लेभलबाट असाध्यै ठुलो विद्रोह भएको छ त्यहाँ होइन। यहाँका राष्ट्रिय मिडियाले र स्थान पनि दिएनन्। राष्ट्रिय मिडियाले स्थान नदिनु त अहिले पनि दिइरहेका छैनन्। अहिले पनि कतिपय मिडियाले तपाईँको चाहिँ यो इस्युलाई यो चाहिँ समाजको इस्यु हो, यो चाहिँ समाजको रोग हो, समाजको समस्या हो र यो आम मान्छेको समस्या हो भनेर अहिले पनि यसलाई स्वीकारेको अवस्था छैन। यो त जबरजस्ती, तर आज त जबरजस्ती तपाईँहरू जस्तो मिडियाले यसलाई चाहिँ एउटा विषयवस्तु बनाउनु भएको छ। सामाजिक सञ्जालमा यसलाई जसरी पनि जबरजस्ती ल्याइएको छ, आयो नि त यो त। मैले अघि नै भने यो ढिलो चाँडो आउनु थियो होइन, यो त ढिलो चाँडो आउनु थियो, आयो। तर यसबाट अब चाहिँ कसैले उम्कने छुट छैन। यो कुनै पनि रूपमा चाहिँ तपाईँको चाहे मिडिया भन्नुहोस्, चाहे चाहिँ तपाईँको राज्य सत्ताका तपाईँको चाहिँ कर्मचारी तन्त्र भन्नुहोस्, बौद्धिक वर्ग भन्नुहोस्, यसलाई कसैले पनि मौन रूपमा बस्नु भनेको जाति विभेदलाई समर्थन गर्नु हो होइन। तर अहिलेको समयमा जुन हिसाबले रूपा सुनारको केसलाई मूलधारका मिडियाहरूले पनि एक किसिमले समर्थन गरे नि सर, सुनिश्चित तरिकाले चाहिँ यो कुराहरू अहिले उछालियो, यो कुराहरू चाहिँ अहिले बढी प्रभावकारी भयो कि जस्तो पनि देखिन्छ कि सर? कतिपय साथीहरूको त्यो ढङ्गले व्याख्या पनि पाइन्छ, त्यसमा म पूर्ण एकदमै असहमति छैन होइन। किनकि जस्तो दलमर्दनजीले नै भन्नुभएको छ, मैले कार्की भनेर 3 वर्ष मैले कोठा भाडा लिएर बसेँ, आज पनि थर परिवर्तन गरेर कोठा भाडामा बस्ने मानिस कति होलान्? मैले यो विषयमा तपाईँसँग म सहमत छु। काठमाडौँ जस्तो अथवा काठमाडौँ नेपालका जति पनि अधिकांश सहरहरू छन्, त्यहाँ चाहिँ मान्छेले आफूलाई जे भन्दाखेरि आफू चाहिँ सहज हुन्छ त्यो रूपमा उसले भनेको छ। र नेपालको थरहरूको सन्दर्भमा हेर्नुहुन्छ भने पनि कोही चाहिँ भूगोलबाट चाहिँ तपाईँको अपभ्रंश भएर बनेका छन्, कोही चाहिँ तपाईँको चाहिँ अब चाहिँ नि उसको पदको आधारमा, हिजो उसले कुनै पदीय जिम्मेवारी सरकारी अड्डामा काम गरेको आधारमा कार्की खड्का हुने कुराहरू ती पदहरूको आधारमा चाहिँ उसका थरहरू बनाइएका छन्। त्यही हुनाले कतिपय साथीहरूले खसारेसँग हाम्रो नस्ल पनि मिल्ने, थरहरू पनि मिल्ने भएकोले गर्दाखेरि खसारेका थरहरू भन्दाखेरि यहाँको समाजले, यहाँको वर्चस्वशाली समाजले विभेद नगर्ने भएकोले कारणले गर्दाखेरि त्यो थरहरू राखिरहेछन्। त्यसलाई पनि हामीले पूर्णतया अन्यथा त मान्नु हुँदैन। मेरो प्रश्न के होइन, मेरो प्रश्न के हो तपाईँले भन्नुभएको विषय चाहिँ यसलाई बढी राजनीतिक रूपमा चाहिँ उछालियो भन्ने ढङ्गले जुन आइरहेछ, यो चाहिँ यो माथि पनि तपाईँको असाध्यै ठुलो पूर्वाग्रह छ। यो खालको विचार चाहिँ एकदमै पूर्वाग्रही विचार हो। जस्तो चाहिँ तपाईँको चाहिँ जातको कुरा गर्ने बित्तिकै त्यहाँ के भनिन्छ भने त्यहाँ चाहिँ आरक्षणलाई लगेर जोडिन्छ। जातको कुरा गर्ने बित्तिकै त्यसलाई चाहिँ चुपचाप चाहिँ सहनुपर्छ, यो त हजारौँ वर्षपछि हुन्छ जसरी भन्ने ढङ्गले यो सन्दर्भमा म आउँछु। प्रवृत्ति त्यसरी आइरहेछ। मैले भन्न खोजेँ अहिलेको राजनीतिक मुद्दाबाट कतै डाइभर्ट गर्नको लागि यो मुद्दालाई सुनिश्चित तरिकाले उठाइयो कि, किनभने योभन्दा पनि जर्जर
अन्य जातीय विभेदका मुद्दाहरू पनि त थिए नि, ती मुद्दाहरूलाई चाहिँ किन उठाइएन भन्ने मात्रै मेरो प्रश्न रह्यो। होइन, एकदमै होइन, यो पनि तपाईँको गम्भीर खालको मुद्दा हो। यसलाई कसरी लिने भन्ने कुराहरू मात्रै हो होइन। एउटा मान्छेले, एउटै नेपालीले अर्को नेपाली, एउटै नेपाली भूमिभित्र तपाईँको चाहिँ म पैसा तिरेर बस्छु भन्दाखेरि कोठा नदिने अवस्था होइन। म दिन्न, तँलाई यो जात रहेछस्, त्यो भएकोले म दिन्न भनेकै हो नि। आखिर बोली मिठो भए पनि अन्ततको त बुझाइ त त्यही नै हो होइन। यो फेरि एउटा कुनै व्यक्ति या समुदायको मात्रै बुझाइ होइन, यो आम नेपालीको बुझाइ हो। आम नेपालीहरूको अथवा भन्नुहोस् उच्च जातिहरूको त्यो चाहिँ के भन्छ, ज्ञानशास्त्र भन्छ, एपिस्टेमोलोजी भन्छ, त्यो चाहिँ कसरी निर्माण भएको छ, त्यो ज्ञान शास्त्र कसरी प्राप्त भएको छ, ज्ञान तर्कशास्त्र कसरी प्राप्त भएको छ भन्दा एउटा बच्चालाई, एउटा खसारे समुदायको एउटा बच्चालाई सानै हुँदादेखि 8-10 वर्षदेखि चाहिँ उसलाई यो जात भनेको यस्तो, यो जातसँग खेल्नु, यो जातले छोएको नखानु, यो जातको घरभित्र नजानु, यो जातको मान्छेलाई भित्र नल्याउनु, घरमा नल्याउनु भनेर जात सिकाइएको छ। अनि त्यस्ता मान्छेले के भन्छन् भने आज समाजमा जात पनि छैन, जातीय विभेद भनेको त छँदै छैन, यो हटिसक्यो, आदि त यो हट्न बाँकी छ। यदि जातीय विभेद छ भने त संविधानमा लेखिदिएको, आरक्षण लेखिदिएको छ, त्यसैले जातीय विभेद छ भन्ने ढङ्गले कुतर्कहरू प्रस्तुत गरेर आइरहेछन्। यो चाहिँ असाध्यै गम्भीर घातक हो। यसले चाहिँ समाजमा सद्भाव भड्किन्छ, यसले चाहिँ द्वन्द्व निम्त्याउँछ। अहिले कतिपय मान्छेले के भनिरहेछन् भने सद्भाव भड्किने जिम्मा चाहिँ दलितहरूले लिनुपर्छ भन्ने ढङ्गले आइरहेछ नि। त्यो त एकदमै आछ। यो असाध्यै ठुलो चाहिँ गम्भीर षड्यन्त्र हो के होइन, जसले वर्षौँ हजारौँ वर्षदेखि सयौँ वर्षदेखि ती जातिहरूलाई उत्पीडनमा राख्यो, विभेद गर्यो, अपराध गर्यो होइन, तिनीहरूलाई चाहिँ बहिष्करण गर्यो। ती मान्छेले चाहिँ गरेको अपराधले चाहिँ सद्भाव नभड्किने। तर जो समाज उत्पीडनमा छ, जसले अन्याय भोगिरहेको छ, आज पनि मान्छे हुनको लागि तपाईँसँग कोसिस गरिरहेछ, उसले मान्छे हुनको लागि तपाईँसँग लडिरहेछ, तर उसलाई चाहिँ तैँले गर्दा जातीय सद्भाव भड्किन्छ, त किन यस्तो गरिरहेछस् भनेर फेरि उसैलाई चाहिँ थेचार्ने काम भइरहेछ। यो चाहिँ गम्भीर रूपमा फेरि अर्को अपराध हो होइन। त्यो हुनाले यो कुनै समुदाय या कुनै व्यक्तिसँग जोडिएको प्रश्न होइन, यो चाहिँ सिङ्गो सत्तासँग, यो राज्यसँगै जोडिएको प्रश्न हो। यसलाई राज्यले हल गर्नुपर्छ। कतिपय साथीहरूले असाध्यै ठुलो गम्भीर रूपमा उठाउँछन् कि यो चाहिँ धर्मसँग मात्रै जोडिएको प्रश्न हो भनेर उठाउँछन्। म चाहिँ अहिलेको सन्दर्भमा, अहिलेको समयमा धर्मलाई मात्रै दोष दिएर उम्किने ठाउँ छैन। होला हिजो मध्ययुगीन समयमा तपाईँको धार्मिक गुरुहरूले धर्मको नाममा पनि धेरै ठुलो ठुलो अपराध गरेका थिए, तर अहिले त राज्य सत्ता छ नि। प्रदीप सर, म प्रश्नसहित यसलाई यहाँलाई कन्टिन्यू गर्ने अनुमति दिन्छु। जस्तो आजको दिनमा पनि हामी 21औं शताब्दीमा छौँ। 10 वर्ष अगाडि जसरी हाम्रो हातमा मोबाइल थिएन, आज हाम्रो हातमा स्मार्टफोन छ। देश दुनियाँका खबर हामी पलभरमा हेर्न सक्छौँ, सुन्न सक्छौँ। अहिले त्यो टेक्नोलोजीमा हामी पुगिसकेका छौँ होइन। भने आजको दिनमा पनि जातीय विभेद हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीले सहिरहनु परेको छ, भोगिरहनु परेको छ होइन। किन? कारण के हो? कारण यही हो। कारण यसको पछाडि के कारण हो भन्दाखेरि तपाईँको मुख्यतया राज्य सत्ता नै हो है। राज्य सत्ताले तपाईँको चाहिँ अहिले पनि धार्मिक मान्यता र परम्पराहरूलाई तोड्न सकेको छैन होइन। अहिले पनि कम्युनिस्टहरूको सत्ता छ, तर चाहिँ नि उनीहरूले ती परम्परा र रूढिवादलाई चाहिँ एकदमै अप्रत्यक्ष रूपमा त्यसलाई बढावा दिइरहेछन्, त्यसलाई चाहिँ ढाकछोप गरिरहेछन्। मैले अघि भने तपाईँको यो चाहिँ विभेदको कुरा, जात व्यवस्थाको कुरा चाहिँ समाजको उच्च वर्गले, उच्च जातिहरूले निर्माण गरेको भएकोले गर्दाखेरि यसको समाधान गर्ने उपाय पनि उहाँहरूसँगै छ। उहाँहरूले यसको हल खोज्नु पर्यो होइन। उहाँहरूले कसरी आम मान्छेलाई मान्छे बनाउन सकिन्छ, उसको न्यूनतम मानव अधिकारलाई कसरी ग्यारेन्टी गर्न सकिन्छ र उसलाई मान्छे भएर गर्ने वातावरण, मान्छे भएर बाँच्ने वातावरण कसरी बनाउन सकिन्छ भनेर चाहिँ राज्यले त्यो कुराहरूमा चाहिँ त्यस्तो योजना बनाउनु पर्यो, कार्यक्रमहरू ल्याउनु पर्यो। बायस्ड होइन सर, उच्च जातिले चाहिँ त्यो योजना बनाइदिनु पर्यो भनेपछि त सदियौँदेखि दमन गर्दै आउने ती जातिहरूले फेरि त्यो योजना लिएर आउँछन् अथवा त्यो लिएर आउन चाहन्छन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ? यस्तो हो, त्यो कल्पना गर्न सक्नुहुन्छ तपाईँ? मैले भनेको उच्च जाति भनेको राज्यलाई भन्न खोजेँ मैले। राज्यको त दायित्व हुन्छ नि त, राज्य त साझा हुन्छ नि त। राज्य एउटा कुनै जातको हुन्छ भनेर कल्पना गर्न मिलेन नि हामीले। राज्य त साझा हुन्छ। राज्यमा तपाईँको राज्यका 4 पिलर्स भन्छ तपाईँको होइन। एउटा कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका र अर्को मिडिया भन्छ, आम सञ्चार भन्छ होइन। राज्यको 4वटा पिलर्समा तपाईँको त्यहाँ चाहिँ नीति नियमहरू भन्छ। देशमा कस्तो व्यवस्था लागू गर्ने, जनताको चाहिँ जीवनस्तर कसरी उकास्ने, गरिबीलाई कसरी निवारण गर्ने, कसरी जातीय विभेदहरूका समस्याहरूलाई कसरी हल गर्ने र सामाजिक अन्तर्विरोधहरूलाई कसरी हल गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ बहस हुन्छ। तपाईँको व्यवस्थापिकामा बहस हुन्छ, त्यहाँ कार्यपालिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ विभिन्न नीति नियमहरू तर्जुमा गर्छ। त्यहाँ चाहिँ राष्ट्रिय योजना आयोग हुन्छ होइन। विभिन्न खालका चाहिँ खाकाहरू, नीतिहरू बनाउँछ नि त राज्यले। त्यहाँ कसको वर्चस्व छ भनेर हेर्नुहुन्छ भने त्यहाँ उच्च जातिहरूको छ। मैले भन्न खोजेको कुनै एउटा समाजले गर्ने होइन, राज्यले त गर्नु पर्यो नि। राज्यले मेरो समाजभित्र यो समस्या छ है, अहिले पनि मान्छेभित्र चाहिँ मान्छे भएर बाँच्न नपाउने अवस्था अहिले पनि छ र
अहिलेसम्म पनि मान्छेले यो पीडा चाहिँ व्यवहारमा भोगिरहेछ भनिसकेपछि यसलाई चाहिँ कानुनमा औपचारिक रूपमा लेखिदिएर मात्रै सबैलाई समान हुन्छ होइन भन्ने ढङ्गले मात्रै व्याख्या गरेर भएन। कानुनमा त राज्यले लेखिदिएको छ नि स्पष्ट हो, रूपमा जातीय विभेद त्यही आउँदैछु, गैर कानुनी हो भनेर। त्यही आउँदैछु नि। यो के हो भन्नुहुन्छ भने जसरी तपाईँको चाहिँ लिच्छवी काल, त्यसपछि चाहिँ मल्लकाल, त्यसपछि चाहिँ तपाईँको चाहिँ शाहवंशमा तपाईँको चाहिँ संस्थागत हुँदै आएको विभेदलाई होइन, यो विभेदलाई चाहिँ तपाईँको के गर्यो त भन्दा 1910 को मुलुकी ऐनले, जङ्गबहादुरको मुलुकी ऐनले यसलाई चाहिँ कानुनतः संस्थागत गर्ने काम गर्यो होइन। जङ्गबहादुरको सरकार कस्तो थियो होला भन्नुहोस् त? हुकुमी सरकार थियो होइन। कति बलियो थियो, कति कडा थियो होला भन्नुहोस् त? कडा थियो होइन। असाध्यै उसले जे भन्यो त्योभन्दा अरू केही पनि हुँदैन थियो। त्योभन्दा अरू केही भयो, कसैले अटेर गर्यो भने उसलाई सिधै जेल सजाय हुन्थ्यो नि त। तर अहिलेको सरकार हेर्नुहोस् त कस्तो छ। अहिलेको सरकारले भनेको कुरा आफ्नै कर्मचारी टेर्दैन होइन। यहाँ त तपाईँको दलीय सरकार छ, बहुदलीय सरकार छ, एउटा प्रतिपक्ष छ, एउटा सत्तापक्ष छ भन्दाखेरि अहिलेको सरकार यतिसम्म कमजोर भयो, यतिसम्म निरीह भयो, 2/3 बहुमतको सत्ता पनि यति कमजोर भइसकेपछि त्यो कमजोर भएको सत्ताको चाहिँ असफलताको निराशा चाहिँ तपाईँको उत्पीडित समुदायहरूमाथि भइरहेको छ होइन। उत्पीडित समुदायहरू आइरहेको छ, उत्पीडित समुदायमाथि चाहिँ मान्छेहरूले दोषारोपण गरिरहेछ र तपाईँको स्पष्ट विचार चाहिँ के हो भने राज्य सत्ता कमजोर भएको कारणले गर्दाखेरि जातीय उत्पीडन चाहिँ अझै समस्याको रूपमा रहिरहेको छ भन्ने हो तपाईँलाई? 100% त्यही हो। तपाईँले हिजो तपाईँले जनयुद्ध 10 वर्ष जनयुद्ध फर्केर हेर्नुभयो भने एउटा गाउँको गरिब महिलाको छोरीले के गर्थ्यो? बन्दुक बोकेर हिँड्थ्यो नि। बन्दुक बोकेर हिँड्थ्यो नि। बन्दुक बोकेर हिँड्दै गर्दा उसको हातमा कस्तो पावर थियो। उमाथि कसैले तपाईँको चाहिँ उमाथि कसैले बलात्कार गर्ने आँट गर्थ्यो? मैले भन्न खोजेको एउटा दलितको छोरा तपाईँको चाहिँ बन्दुक बोकेर हिँड्दै गर्दा होइन, उसँग एउटा सत्ताको अभ्यास थियो। उसले के भन्थ्यो त्यतिखेर गाउँ प्रमुख, गाजास प्रमुख, विभिन्न खालको सत्ताको तपाईँको चाहिँ अभ्यास गरेको थियो नि माओवादीले। त्यो सत्ताको अभ्यास गर्दै गर्दा उसले चाहिँ तपाईँको चाहिँ त्यहाँ हरेक घरमा पस्ने, कुनै घरमा खाने, तपाईँको चाहिँ अन्तर्जातीय विवाहहरू त्यसलाई चाहिँ सहज रूपमा गर्ने वातावरण पार्टीले बनाएको थियो। त्यो एउटा सत्ता हो। पार्टीहरू भनेको एउटा सत्ता हो। नेपालका पार्टीहरू निर्लज्ज रूपमा 6 सालदेखि तपाईँको चाहिँ गठन भएका कम्युनिस्टहरू, तपाईँको चाहिँ 3 सालदेखि गठन भएको काङ्ग्रेसले के गर्यो त अहिलेसम्म नेपालको जात व्यवस्था अन्त्यको लागि होइन, त्यसको अन्त्यको लागि के गर्यो त भनेर हेर्नुहुन्छ भने उत्पीडित जनतालाई ढाँट्ने र भ्रम छर्ने र दास बनाउने र भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो। योबाट माथि उठ्नुपर्छ। तपाईँको बुझाइ माओवादीले केही हदसम्म उत्पीडित जनताहरूलाई साथ समर्थन लिएर जुन जनयुद्ध गर्यो त्यसले चाहिँ अलिकति टाउको उठाउने ठाउँ दियो। एकदमै टाउको उठाउने ठाउँ दिएको थियो। प्रश्न के हो भने सर, हिजोको दिनमा दलितकै गोठमा खोले खाएर जनयुद्ध गरेका जनार्दन शर्माहरू आज संसदमा के बोले हेर्नुहोस् त। त्यो त व्यक्तिगत रूपमा कुन व्यक्तिले के बोल्यो भन्ने कुरा त त्यो भोलि जनताले वाच गर्ने कुरा हो, बुझ्नु होइन। जनताले उसलाई सजाय गरिहाल्छन् होइन। जनताको दलितकै घरमा खोले खाएर जनयुद्ध गरेका होइनन् उनीहरू। हरेक कम्युनिस्ट पार्टीहरूले हिजो पञ्चायती अवस्थामा तपाईँको जनताका घरमा, दलितका घरमा लुकेर बसेर चाहिँ राजनीति गरे हुन्। तपाईँको हिजो भूमिगत हुँदाखेरि एमालेहरूले पनि लुक्नको एकदमै एमालेहरूले पनि एकदमै हिजो चाहिँ तपाईँको चाहिँ 46 सालभन्दा अगाडि जति पनि भूमिगत राजनीति गर्थे ती सबैले दलितका घरमा चाहिँ लुकेर बसेर राजनीति गरेका छन्। तर हेर्नुहोस् है आज ती दलित हिजो जसले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको बास बस्ने व्यवस्था बनाइदिए, जसले तिनीहरूलाई चिया खाना बनाएर खानिदिए, उनीहरूको जीवन आज पनि कालली लाग्दो छ होइन। त्योबाट उठ्न सकेका छैन। तर तपाईँको तिनै कम्युनिस्ट नेताहरूको जीवनशैली आज हेर्नुहोस्। उनीहरूको चाहिँ काठमाडौँमा कतिवटा बङ्गला छन्, उनीहरूको लाइफस्टाइल कहाँ पुग्यो, उनीहरूका छोराछोरी सबै चाहिँ तपाईँको अमेरिका र युकेमा पढ्दैछन् भनेपछि, डक्टर र इन्जिनियर गर्दैछन् भनेपछि तपाईँको कहाँ आयो त? उनीहरूले कसरी लिए त? समाजलाई बदल्न हिँडेको मान्छे आफू बदलियो तर समाज जिउ गतिमा रह्यो हो। यसको बदलामा चाहिँ तपाईँको आज उत्पीडित जनताहरूमाथि अन्याय भइरहेको छ। यो राज्य उनीहरूको असफल राज्य भयो। तपाईँको मतलब कम्युनिस्टहरूले हिजो जसरी वर्ग सङ्घर्षको लागि लडेका थिए नि, उनीहरूमा भएको त्यो नस्लीय चिन्तन चाहिँ अहिले बेसी हावी भएर आयो। अहिले उनीहरू नै चाहिँ उत्पीडन गरिरहन पाऊँ भन्ने पक्षमा गएको हो कि भन्ने जस्तो तपाईँहरूलाई फिल भएको? यो चाहिँ एकदमै त्यही हो। तपाईँको यो नस्लीय चिन्तनलाई चाहिँ नेकपा एमाले एकदमै गम्भीर ढङ्गले लुकाएर राखेको थियो। विशेषतः एकदमै एमाले प्रवृत्तिले माओवादीले त तपाईँको हिजो जनताको हातमा बन्दुक भिराएर तपाईँको अन्तर्जातीय विवाहहरू गरेर गाउँ गाउँमा तपाईँको जसले विभेद गर्थ्यो, तपाईँको जो जाँडसी खाएर हल्ला गर्थ्यो, व्यभिचारी गर्थ्यो, तपाईँको चाहिँ अरूको श्रीमतीमाथि नजर लाउँथ्यो, त्यस्ता बहुविवाह गर्थ्यो, त्यस्ता मान्छेहरू त भाटेका रहिरहेको थियो। तपाईँको हरेक ठाउँमा तपाईँको चाहिँ चिया पसलमादेखि लिएर तपाईँको विभिन्न ठाउँहरूमा त्यतिखेर के भन्ने गरिन्थ्यो भने अब चाहिँ विभेद गर्नु हुँदैन, अब मान्छेलाई तपाईँको चाहिँ जात सोध्नु हुँदैन भन्ने खालको एउटा मनोविज्ञान बनिसकेको थियो। तर त्यो मनोविज्ञान चाहिँ तपाईँको हिजो उसँग भएको सत्ता या उसँग भएको चाहिँ तपाईँको बन्दुकको भरमा बनेको छ, ज्ञानले बनेको होइन। आएर झन् बढी संस्थागत हुँदै गयो त्यो। अब अहिले किन यो उल्टियो भन्नुहुन्छ भने तपाईँको 70 पछि
चुनाव भयो नि जुन 74 पछिको चुनावमा एमाले जब पहिलो पार्टी बनेर आयो या चाहिँ माओवादी विचारधारा चाहिँ ओलीको टाङमुनि गरेर छिर्यो होइन। ओली चाहिँ तम शरणम भनेर ओलीमा गइसकेपछि हिजो जसले सबभन्दा बढी माओवादीलाई गाली गर्यो होइन, त्यही मान्छेको पछाडि चाहिँ अब आफ्नो अस्तित्व जोगाउन चाहिँ प्रचण्डहरू होइन त्यहाँ छिरिसकेपछि अनि ओली प्रवृत्ति जबरजस्ती हामी भएर आयो। त्यो के को नाममा? त्यो राष्ट्रवादको नाममा। राष्ट्रवाद कति कुरो हुन्छ भनेर हामीले हेऱ्यौँ भने हिटलरको राष्ट्रवादलाई हेरे हुन्छ नि, मुसोलिनीको राष्ट्रवादलाई हेरे हुन्छ नि होइन। अहिले चाहिँ तपाईँको ट्रम्पको राष्ट्रवादलाई हेरे हुन्छ, अहिले मोदीको राष्ट्रवादलाई हेरे हुन्छ होइन। त्यो ढङ्गले आइरहेको भएकोले गर्दाखेरि यी खालका यावत समस्याहरूलाई अलिक बढी चाहिँ प्रशय पायो। अलिक बढी चाहिँ तपाईँको अहिले पनि हेर्नुहुन्छ भने एउटा तबकाले जबरजस्ती चाहिँ यसलाई चाहिँ होइन यो त विभेदै होइन भनेर गलत ढङ्गले व्याख्या गर्ने काम कुतर्कहरू होइन आफ्नो चाहिँ त्यो ज्ञानशास्त्रलाई चाहिँ अहिले चाहिँ देखाउने होइन त्यसलाई देखाउने काम गरिरहेछ। जस्तो सर प्रदीपजी यो विषयलाई नि यदि हामीले राष्ट्रिय राजनीतिसँग जोडेर हेर्ने हो भने जसरी अहिले नेकपा एमालेका अध्यक्ष अथवा भनौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लागिरहेको छ होइन, उहाँले चाहिँ हिन्दू राष्ट्र फर्काउन लाग्नुभयो अथवा उहाँ प्रतिगमन उन्मुख हुनुभयो भनेर चाहिँ विपक्षी गठबन्धनले आरोप लगाएको छ नि, यो कतै एउटा हुन्छ नि हिजोका उत्पीडित होइन जातिहरू होइन जनजातिहरू जसले आफ्ना अधिकारहरू होइन मुखरित गर्न थाले नि, उनीहरू बोल्न थाले नि, त्यो मन नपराउने त्यो परिवर्तन मन नपराएका त्यो लेयर एउटा छ यो समाजमा। तपाईँको त्यो लेयर एउटा छ होइन, त्यो लेयरलाई प्रतिनिधित्व चाहिँ प्रधानमन्त्री गर्नुभएको छ कि 100% उहाँले नै गर्नुभएको हो। मैले के भन्छु भन्दाखेरि तपाईँको उहाँहरूको तपाईँको चाहिँ चुनावी घोषणापत्र हेर्नुभयो भने असाध्यै मिठा मिठा कुरा सुनिन्छ। उहाँका योभन्दा 2 वर्ष 3 वर्षका अगाडिका भाषणहरू हेर्नुभयो भने रेल ल्याउने होइन, विभिन्न पानी जहाज ल्याउने, अहिले पनि अफिसहरू खोलिरहेछ, केही आफ्ना कार्यकर्ताहरू त्यहाँ भर्ती गरिराखेका छ भन्दाखेरि यी सबै गर्छु भनेको तर भने जस्तो त केही पनि भएन होइन। यति लाख चाहिँ रोजगारी सिर्जना गर्छु भनेको थियो त्यो पनि केही पनि भएन। अब आफ्नो असफलतालाई ढाकछोप गर्नको लागि उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूले फेरि धर्मको सहारा लिनुभयो होइन। धार्मिक रूपमा चाहिँ धार्मिक अभियानहरू चलाउन थाल्नुभयो। रामका चाहिँ तपाईँको चाहिँ अयोध्या खोज्न थाल्नुभयो, मूर्ति बनाउँदै तपाईँको त्यस्तो काम गर्नुभयो। पशुपतिमा चाहिँ त्यहाँको चाहिँ उहाँहरूले चाहिँ त्यो विरोध गर्दा गर्दै पनि तपाईँको चाहिँ करोडौँका त्यहाँ चाहिँ गजुरहरू बनाउन थाल्नुभयो भन्दाखेरि यो चाहिँ तपाईँको यो असाध्यै सरकारले राज्य सत्ता तपाईँको कमजोर भएपछि आफ्नो असफलतालाई ढाकछोप गर्नको लागि विदेशी सहायता लिने, तपाईँको धर्मको सहायता लिने होइन, त्यो खालको प्रपञ्च मात्रै रचिएको यो एउटा आफ्नो सत्ता जोगाउने खेल मात्रै हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि समाजमा हिंसा भड्काउँछ, यसले हिंसा चाहिँ जन्माउँछ। किन उत्पीडित समुदायमाथि दमन बढ्दै जान्छ होइन। उत्पीडित समुदायमाथि दमन बढ्दै गएपछि उत्पीडित समुदायले त प्रतिरोध गर्छ, आफ्नो अधिकारको त आवाजहरू ल्याउँछ। यही कुरा तपाईँको एकदमै पहिलो संविधान सभामा तिनै तपाईँको चाहिँ हिजो चाहिँ कमजोर स्थिति भएका होइन समाजका पिरमा रहेका मान्छेहरू चाहिँ बढी समानुपातिक रूपमा चाहिँ त्यहाँ संसदमा आएकोले गर्दाखेरि पहिलो संविधान सभा विघटन गरियो नि। किन गरियो त भनेर हेर्नुहुन्छ भने त्यत्रो खरबौँ पैसा खर्च गरेर देशको ढुकुटी सिद्ध्याएर बनाएको संविधान सभालाई तपाईँको चाहिँ 4 वर्षमा चाहिँ तपाईँको विघटन गरियो। फेरि अर्को 4 वर्षमा चाहिँ फेरि अर्को तपाईँको चुनावी प्रक्रिया समानुपातिक प्रणालीलाई उल्टाएर 60-40लाई तपाईँको चाहिँ 40-60 गरेर अनि फेरि उनीहरूको त्यो वर्चस्वशाली समूहको चाहिँ तपाईँको त्यहाँ संविधान सभामा पहुँच पुग्ने, त्यहाँपछि तपाईँको चाहिँ शिक्षाका चाहिँ माफियाहरू, स्वास्थ्य क्षेत्रका माफियाहरूलाई चाहिँ त्यहाँ चाहिँ पैसाद्वारा तपाईँको चाहिँ सांसद बनाएर आफ्ना नातागोतालाई सबलाई छिराएर चाहिँ अनि त्यसरी चाहिँ तपाईँको उहाँहरूको आफ्नो पक्षमा उहाँहरूले त्यो संविधानलाई अगाडि ल्याइसकेपछि उत्पीडितहरूको आवाजहरूमाथि ठुलो घात भएको छ। यसले गर्दा चाहिँ भोलिको दिनमा समस्या उत्पन्न गर्छ, यो चाहिँ राज्यलाई असफल बनाउँछ। तपाईँको एउटा ठुलो तबकाले चाहिँ विभेद महसुस गरिराख्यो। अहिले पनि हामीले फेरि सयौँ वर्ष यही जातका नाममा चाहिँ लड्नु पर्यो, यही जातको विरोधमा चाहिँ हामीले समय खर्च गर्नु पर्यो भने हामीले यो समयलाई 21औं शताब्दीलाई चाहिँ तपाईँको सदुपयोग गर्न सक्दैनौँ। यो आविष्कारको यो टेक्नोलोजीको समयलाई हामीले सदुपयोग गर्न सक्दैनौँ। हाम्रो युवाहरूको दुःखको कुरा यो हो, हामीले लाखौँ युवाहरू आज पनि इसाई र तपाईँको चाहिँ तपाईँको मुस्लिमहरूको देशमा चाहिँ हामीले गुलाम बनाउन पठाइरहेका छौँ, दास बनाउन पठाइरहेका छौँ। ती युवाले तपाईँको चाहिँ परिश्रम गरेर तिनको आँसुले तपाईँको चुहाएर पठाएको पैसाले हामी यहाँ चाहिँ तपाईँको राजनीति गरिरहेछौँ। यो पुस्ताले हामीलाई सराप्ने छ। हाम्रो भनाइ यही हो कि राज्य सच्चिनुपर्छ। यदि राज्य सच्चिँदैन भने फेरि यहाँ चाहिँ तपाईँको हिंसालाई तपाईँको यहाँको सद्भावलाई कसैले रोकिनेवाला छैन, अधिकार त माग्नेवाला छ नि। यो त रह्यो राज्य सत्ताको कुरा सर। तर जुन लेयरको हामीले अघि डिफाइन गर्यो त्यही लेयरकै प्रतिनिधि पात्रको रूपमा
पूर्व सचिव भीम उपाध्यायले चाहिँ सामाजिक सञ्जालमा एक किसिमको बहस छेड्नु भएको छ होइन। रूपा सुनारलाई चाहिँ एक हिसाबले डलरवादी भन्दै उहाँले होइन पटक पटक आरोप लगाइरहनु भएको छ। यसलाई कसरी लिनु भएको छ? मतलब राज्य सत्ताको एक किसिमको चेत त छँदैछ होइन, तर आम जनतामा पनि त्यो किसिमको भ्रम छरिएको छ जस्तो लाग्छ कि अथवा के हो? एकदमै यहाँ त ठुलो भ्रम छरिएको छ। मैले अघि पनि भने तपाईँको जब जातको कुरा उठ्छ, जातको कुरा उठ्ने बित्तिकै भीम उपाध्याय जस्ता प्रवृत्तिका मान्छेहरूले यो देशमा जातको समस्या छैन भनेर एउटा खालको भ्रम त्यो छर्छन् होइन। अर्को चाहिँ तपाईँको आरक्षणलाई दोष दिन्छन् होइन। अर्को चाहिँ तपाईँको संविधानमा दलित शब्द लेखिएर नै यो भएको हो भन्ने ढङ्गले त्यस्तो खालको मात्रै हो र केही व्यक्तिले त हिन्दू राष्ट्र नभएर हो चाहिँ यो जातको कुरा आयो भन्छ। त्यस्तो खालको चाहिँ व्याख्याहरू गर्छन्। त्यो प्रवृत्ति भनेको तपाईँको असाध्यै ढोगी प्रवृत्ति हो र त्यो असाध्यै आपराधिक मानसिकता, त्यो विभेदी मानसिकता बोकेको संस्कारको हो। मैले अघि नै भने उहाँहरूको ज्ञानशास्त्र, उहाँहरूले आफू वरिपरि जे चाहिँ सिक्नुभयो त्यो जात सिकेर आउनु भएको छ। हामी चाहिँ अरूभन्दा सर्वश्रेष्ठ हौँ, अरूभन्दा हामी पवित्र हौँ, अरूलाई हामीले भित्र हुनु हुँदैन, अरूले छोएको हामीले खानु हुँदैन, त्यो आफूभन्दा तल्लो जातको मान्छेलाई हामीले बिहे गर्नु हुँदैन भनेर चाहिँ यो जात व्यवस्था भनेको नेपालमा चाहिँ तपाईँको यसलाई बढी अध्ययन गरिएको छैन। यसको बारेमा ठुला तपाईँको चाहिँ विद्वानहरूले पुस्तकहरू लेखेका छन्, तर तपाईँको भारतमा केही पुस्तकहरू लेखिएका छन्। यसको अर्थमा चाहिँ तपाईँको धेरै तपाईँको चाहिँ त्यहाँ चाहिँ अध्ययनहरू भएका छन्। त्यस्तै गरी अमेरिकामा भरौँ तपाईँको चाहिँ रेसियल डिस्क्रिमिनेसन त्यहाँ छ, तर त्यहाँ चाहिँ जातीय विभेद र रेसियल डिस्क्रिमिनेसनलाई आधार मानेर ठुला पुस्तकहरू निस्केका छन्। ठुला समाजशास्त्रीहरूले विद्वानहरूले अध्ययन गरेका छन् र त्यहाँ चाहिँ बेस्ट सेलर पुस्तकहरू त्यहाँ प्रशस्तै पाइन सकिन्छ। तर नेपालमा तपाईँको यसको साहित्यहरू तपाईँको हेर्नुहुन्छ, दलित साहित्यहरू हेर्नुहुन्छ, त्यो चाहिँ उत्पीडितहरूको आँखाबाट हेर्नु पऱ्यो नि होइन। त्यो चाहिँ तपाईँको चाहिँ पर्सपेक्टिभ अफ बिलो भन्छ त्यसलाई होइन, तलबाट हेर्नु पऱ्यो कि तपाईँले यो पुस्तकलाई माथिबाट हेर्नु पऱ्यो भने माथिबाट हेर्दाखेरि भीम उपाध्याय जस्तो मान्छेले हेर्छन्, केही पनि सबै सम्बोधित छन्, तर तलबाट हेर्नुभयो भने समस्या त फेरि छ होइन। पर्सपेक्टिभ अफ बिलोबाट हेर्नुभयो भने त्यहाँ असाध्यै ठुलो जर्जर होइन, असाध्यै ठुलो क्रूरताहरू छन्, त्यहाँ पीडाहरू छन्, उत्पीडित समुदायका चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ बहिष्करणका मुद्दाहरू छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ राज्यले सीमान्तकृत गरेका कुराहरू छन्। ती कुराहरूलाई चाहिँ तपाईँको हामीले अध्ययन गर्नु पऱ्यो, समाजशास्त्रीय ढङ्गले अध्ययन गर्नु पऱ्यो। यो बौद्धिक तबकाले त्यो खालको चाहिँ अध्ययन नगरिकन समाजलाई रूपान्तरण गर्न सकिँदैन, राज्यलाई तपाईँको चाहिँ घचघच्याउन सकिँदैन, राज्यले सुन्दैन, राज्यलाई सुनाउनुको लागि पनि तपाईँले सङ्घर्षै गर्नु पऱ्यो होइन। ममाथि अन्याय भयो भन्नु पऱ्यो, त्यो चाहिँ तपाईँको बौद्धिक तबकाले लेखेर चाहिँ तपाईँको त्यसलाई चाहिँ आफ्नो आवाजहरू ल्याउनु पऱ्यो। यहाँले भने जस्तै उत्पीडनमा परेका व्यक्तिहरू पनि अथवा भनौँ उत्पीडनमा परेका सम्पूर्ण समुदायहरू पनि आवाज उठाउँदैनन्, किनभने नवराज विक मारिँदाखेरि हार्डली 20 जना चाहिँ प्रदर्शन गर्न माइतीघर मण्डलामा ओर्लिएका हुन्छन्। तपाईँले भनेको कुरा मैले बुझेँ होइन। त्यो चाहिँ कस्तो भइरहेछ तपाईँले अघि पनि जोड्नु भएको थियो त्यो होइन। जस्तो चाहिँ केही मान्छेहरूले अहिले चाहिँ तपाईँको नेपालको दलित महिला या दलित माथिका घटनाक्रमहरूलाई चाहिँ सिधै लगेर डलरसँग लगेर कम्बाइन गरिदिन्छन् के, जोडिदिन्छन्। मैले जोड्न खोजेको चाहिँ किन मान्छेहरू आउँदैन भन्ने सन्दर्भमा अमेरिकाको रेसियल डिस्क्रिमिनेसनको कुरा गर्नुभयो नि, त्यति बेला जर्ज फ्लोइडको हत्या भएपछि त्यहाँ कति मानिस आए। एकदम हो यही कुरा हामीले अहिले तपाईँको बुझ्नु न, यो तपाईँको मैले अघि पनि भने यो राज्यले निर्माण गरेको समस्या हो, राज्यले निर्माण गरेको रोग हो यो। तपाईँ मैले त गरेको होइन नि यो। कस्तो राज्यले निर्माण भन्नाले? एकदमै अघि नै मैले भने तपाईँले राज्यले कानुन बनाएर तैँले यो पढ्न नपाउने होइन, पढ्न नपाउने, तैँले शिक्षा, तैँले सम्पत्तिको मालिक हुन नपाउने, सम्पत्ति तैँले राख्नै नपाउने भनेर बिर्ता पनि दिएको छ। आजको दिनमा त छैन। आजको दिनमा त हक अधिकारको लागि लड्न पाइन्छ, आवाज उठाउन पाइन्छ, विरोध प्रदर्शन गर्न पाइन्छ नि, तर किन हुँदैन त्यो आगो किन सल्किँदैन? त्यो किन सल्किँदैन? त्यो किन विरोधका स्वरहरू आवाजहरू प्रशस्त मात्रामा आउँदैन या अमेरिकाको जस्तो आउँदैन भन्दाखेरि तपाईँको एउटा चाहिँ यसलाई यो आन्दोलनले के गरिरहेछ भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, म पनि त्यसमा अलिकति आंशिक रूपमा मेरो पनि के सहमति छ भने नेपालको दलित आन्दोलनलाई एनजिओहरूले खरिद बिक्री गरेछ, बुझ्नु होइन। केही मान्छेहरू, केही एउटा चाहिँ अलिकति माथि उठेका मान्छेहरू, शैक्षिक रूपमा माथि उठेका मान्छेहरूलाई चाहिँ तपाईँको एनजिओले क्यास गरेछ र केही मान्छेहरूलाई त्यहाँ जागिर खुवाउने रूपमा बनाइदिएको छ होइन। ती मान्छेहरूले आएर आवाज उठाउँदैनन्, तिनले त सङ्घर्ष गर्दैनन्। किन भन्दा तिनले आइहाल्यो भने पनि फोटो खिचेर गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ फेरि आफ्नो डोनेट गर्ने संस्था छ त्यसलाई चाहिँ देखाउने र फेरि आफ्नो चाहिँ खल्ती भर्ने काम मात्रै गरिरहेछन्। त्यसले त्यो आन्दोलनलाई कमजोर बनाउने र दूषित बनाउने काम गरिरहेछन्। हामी जस्ता युवा पुस्ताहरूले हामी सिधै भन्छौँ, खबरदार गर्छौँ त्यस्ता संस्थाहरूलाई पनि, त्यस्ता व्यक्तिहरूलाई पनि हामी सिधै चुनौती दिन्छौँ कि अबका दिनमा तिमीहरूले यसै गरी चाहिँ दलित आन्दोलनलाई घात गर्ने काम गर्यौ भने र बदनाम गर्ने, कमजोर बनाउने काम गर्यौ भने अबको आन्दोलन तिम्रो विरुद्ध नै हुन्छ है, तिमीलाई बहिष्कार गर्छौँ। पहिलो हाम्रो तारो चाहिँ तिनी व्यक्तिहरू हुन्छन्। प्रश्न त्यहाँ मात्रै रहँदैन नि सर। आज दलित नेताहरू मिन विश्वकर्मा, छविलाल विश्वकर्मा, मैले भन्दै थिएँ तपाईँको, सुन्नुहोस् है, मैले जोड्दै थिएँ के तपाईँको, मैले जोड्दै थिएँ तपाईँको, मैले जोड्दै थिएँ के जोड्दै थिएँ भने तपाईँको
पहिलो एउटा आन्दोलन तपाईँको एनजिओले कमजोर बनाइदियो, अर्को आन्दोलन तपाईँको दलित आन्दोलनलाई भातृ सङ्गठनले कमजोर बनाइदियो के पार्टीको भातृ सङ्गठनले। वर्षौँसम्म तपाईँको 30-40 वर्षदेखि तपाईँको 40 सालपछि हेर्दा पनि तपाईँको काङ्ग्रेसको भातृ सङ्गठन पनि सताउमा छ होइन, कम्युनिस्टहरूको भातृ सङ्गठन पनि विभिन्न नाम आइरहेछ, तर तिनी हैसियतविहीन रूपमा बसिया छन् के। पार्टीको झोले भएर जनताको लाई चाहिँ आँखामा छारो हालेर दलित जनताहरूलाई, उत्पीडित जनताहरूलाई तपाईँको आँखामा भ्रम छरेर चाहिँ तपाईँको आफू चाहिँ मालिकको तपाईँको चाहिँ गुलामगिरी गरेर मजदुरी गरेर जीवन मात्रै सपार्ने काम गरिरहेछन्। अब तपाईँको समय आउँदैछ त, अबको पुस्ताले त्यो दलित नेता पनि बहिष्कार गर्छ। आज छैन नि त दलित नेता, मैले भनेको छ नि त, तर खोइ त आवाज त्यो लड्न सक्ने हैसियतमा छैन नि त। पार्टीले छविलाल विश्वकर्मा, मिन विश्वकर्मा, प्रकाश रसाइली, दलजित श्रीपाइली कसैको आवाज उठाउन सक्ने हैसियत छैन आजको दिनमा। कसरी छ भन्नुहुन्छ तपाईँ? यदि भए त उहाँहरूले एकचोटि आह्वान गर्दा किन माइती घरमा 50,000 मान्छे जम्मा भएनन्? किन साझा दलित नेता हुन सकेन? उनीहरू एउटा काङ्ग्रेसको मात्रै किन नेता भए? किन एमालेको मात्रै नेता भए त छविलाल विश्वकर्मा? यो समुदायले सबभन्दा बढी आशा र भरोसा गरेको व्यक्तिहरू तपाईँले नाम लेखेका मान्छेहरू हुन् नि होइन, तर किन उहाँहरूमाथि आज सिङ्गो समुदायले विश्वास गर्न सकेन? किन दलितका मुद्दामा, दलितका उत्पीडनमा मुद्दामा राज्यसँग उहाँहरूले लड्न सक्नु भएन? किन उहाँहरू चुपचाप चाहिँ बस्नुहुन्छ? पार्टीले एउटा हुइप लाउने बित्तिकै किन संविधानमा चाहिँ संशोधन गर्न हालेका कुराहरूलाई उहाँहरूले झिकिहाल्नुहुन्छ भन्दाखेरि त्यहाँनिर समस्या छ नि त होइन। त्यो दास मानसिकता चाहिँ त्यहाँनिर छ भन्दाखेरि अब तलबाट माथिबाट होइन, अब माथिबाट कुनै नेताले गरिदिन्छ भन्ने होइन, तलबाट जनताले यी आवाजहरू तपाईँको चाहिँ गाउँबाट हरेक जिल्लाबाट हरेक ठाउँबाट चाहिँ तपाईँको चाहिँ उकल्दै आइसकेपछि भोलि ती नेताहरू पनि हिजो मधेसी नेताहरू जसरी चाहिँ तपाईँको उपेन्द्र यादव जस्ता नेताहरूले चाहिँ तपाईँको चाहिँ फिल्डमा आफ्नो ग्राउन्ड एकदमै आफ्नो बलबुत्तामा तपाईँको चाहिँ सङ्घर्ष गर्ने वातावरण बन्यो। त्यसै गरी अबका दलित आन्दोलनहरू चाहिँ हुन जरुरी छ र हुन्छन् पनि। अहिले ठाउँबाट त्यो तयारी भइरहेछ, हामी त्यो तयारी गर्दैछौँ। विभिन्न जिल्लाहरूमा साथीहरूको सङ्गठन बन्दैछ र यसलाई चाहिँ असाध्यै शान्तिपूर्ण ढङ्गले, फेरि कसैले भन्ला फेरि यिनीहरूले चाहिँ कसैले सुनियोजित रूपमा चाहिँ हिंसा भड्काउने भने हामी हिंसामा चाहँदैनौँ। हामी हिजोदेखि उत्पीडित भएको जनता हौँ, हामीलाई यो सरकारले न्याय दिनुपर्छ, यो समाजले न्याय दिनुपर्छ। यहाँको जति पनि हामी चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा मैले अघि भने 4वटा तहमा चाहिँ राज्यका हरेक अङ्गहरूमा हामीलाई चाहिँ समावेशी रूपमा चाहिँ हाम्रो चाहिँ उपस्थिति हुनुपर्छ। हामी यो देशका अंशियार हौँ नि त होइन। हामी कहीँबाट आएको चाहिँ तपाईँको चाहिँ शरणार्थी हौँ, हामी भुटानबाट आएको शरणार्थी हौँ र तपाईँको जति हैसियत छ, जति हक छ, मेरो पनि त्यति हक छ नि। राज्यले त्यसलाई सम्बोधन गर्नु पर्दैन? सम्बोधन गर्नुपर्छ। हो, मैले मागेको यति मात्रै हो। मैले अरू कुनै समुदाय विरुद्ध मैले चाहिँ तैँले खाइपाएको सबै मलाई दिनुपर्छ भनेको छ र? त्यो त मैले जायज रूपमा मेरा कुराहरू राखिरहेको छु नि। सुन्नु पऱ्यो के? मलाई सुन्दै नसुनिकन, मेरा आवाजहरूलाई सुन्दै नसुनिकन म माथि अहिले पनि सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ बीज बमन गरिन्छ। नेपाली चेतना कसरी कहाँ कुन रूपमा अगाडि बढेको छ? नेपालीहरू बेरोजगार हुनु, गरिबी हुनु, मैले भनेको नेपालीहरू गरिबी हुनु कि मेरो समस्याले गर्दा हो, मैले गर्दा हो होइन। नेपालको सरकारले गरिबी निवारण गर्न नसकेपछि होइन, नेपालको सरकारले प्रशस्त मात्रामा रोजगारी सिर्जना गर्न नसकेपछि, नेपालको सरकारले प्रशस्त मात्रामा तपाईँको सरकारी शिक्षालाई चाहिँ गुणस्तरीय र व्यवहारिक बनाउन नसकेपछि यो समस्या आएको हो नि। हामीले त्यो बुझ्नु पर्दैन होइन? त्यो ढङ्गले हामी बुझाइमा चाहिँ असाध्यै साँघुरो हुने अनि त्यसपछि चाहिँ अनि खालि आरोप प्रत्यारोप गर्ने होइन। हामी चाहिँ तपाईँको चाहिँ मेरिटको हिसाबले पनि असाध्यै सक्षम ए बाबा त्यस्तो हो भने यो देश आज कहाँ पुग्नुपर्ने हो होइन? हामी पनि कोरिया जस्तै हुनुपर्ने हो, हामी पनि जापान जस्तै हुनुपर्ने हो। किन भएन त? तर पनि प्रदीप सर, अब दलित आन्दोलनलाई लिड गरिरहेका व्यक्तिहरू चाहिँ धर्ममाथि सुनियोजित तरिकाले खनिएका छन् नि। धर्मले नै विभेद गर्न सिकायो भनेर उहाँहरू हिन्दू धर्ममाथि खनिएका छन्, हिन्दू धर्ममाथि नै विरोध गरिरहेका छन्। त्यो कुरा त तपाईँको यो नेपालमा कस्तो छ भन्दाखेरि तपाईँको धर्म एउटा कारक तत्त्व हो। विभेदको रुट चाहिँ फेरि के हो त भन्दा धर्म नै हो होइन। तर जसरी युरोपमा तपाईँको चाहिँ मध्ययुगमा तपाईँको चाहिँ धार्मिक पुनर्जागरण भयो होइन, त्यसपछि तपाईँको रेनासा पिरियड भन्यो, तपाईँको क्रिस्चियनभित्र चाहिँ तपाईँको पादरीहरूको पोपहरूको चाहिँ तपाईँको अत्याचारलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँ विद्रोह भएहरू जन्मिए। नेपालमा पनि तपाईँको धार्मिक विद्रोह भएन होइन। नेपालमा चाहिँ तपाईँको धर्मलाई राज्यले लुकाएर राख्यो के, बचाएर राख्यो के होइन। धर्मगुरुहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनमा पनि उनीहरूले जस्तोसुकै अपराध गरे पनि तपाईँको ठुलो चाहिँ कारवाही गर्न नपाउने, पाप लाग्छ भन्ने ढङ्गले आयो र अहिले पनि तपाईँको समाजमा चाहिँ एउटा त्यो पुजारी वर्ग छ जुन छ होइन, त्यसले चाहिँ तपाईँको चाहिँ अन्याय गरिरहेछ। अब यो कुरा चाहिँ तपाईँको हाम्रा धार्मिक गुरुहरूले चिर्नु पऱ्यो के। हाम्रो धर्ममा विभेद छैन, हामी सबै नेपालीले एउटा तपाईँको बाटो मुनि चाहिँ परिवारको घर छ होइन, सार्कीको घर छ अथवा विश्वकर्माको घर छ, बाटोमाथि ब्राह्मणको घर छ भने त्यो बाटो मुनिको चाहिँ परिवारको छोरालाई विश्वकर्माको छोराको तपाईँको चाहिँ हरेक कुराको चाहिँ त्यो घरमाथिको ब्राह्मणले साथ दिनु पऱ्यो। उसको मृत्यु संस्कार, उसको चाहिँ विवाह संस्कारमा साथ दिनु पऱ्यो। त्यो गर्न सकिन्छ?
त्यो गर्न सक्नु पर्यो के तर अभिव्यक्ति रोजगारीको प्रश्न उसको शिक्षाको प्रश्नलाई तपाईँको हल गर्नु पर्यो के। तर अभिव्यक्ति कसरी आइरहेको छ भने चाहिँ धर्मान्तरण नै यो समस्याको मुख्य समाधान हो भन्ने तरिकाले आइरहेछ कि म त्यसमा नेमा त्यति चाहिँ धर्मान्तरणले चाहिँ अहिलेको समयमा यो सबै हल गर्छ भन्नेमा म छैन होइन। सकेसम्म हामीले यही धर्ममा बस्ने हो होइन। हाम्रो धर्म माने नमाने पनि धर्म भनेको व्यक्तिको निजी कुरा हो, यसमा ठुलो बहस गर्नुपर्ने आवश्यक छैन भन्ने मलाई लाग्छ होइन। तपाईँ मान्न पनि सक्नुहुन्छ, तपाईँ नमान्न पनि सक्नुहुन्छ। क्रिस्चियन बन्न प्रभोग गरिरहेका छन् त्यो हुन्छ। तपाईँले के गर्नु भने पनि तपाईँले मलाई अगालो मार्नु पर्यो, तपाईँले मलाई स्वीकार्नु पर्यो होइन। तपाईँले मलाई संस्कार दिनु पर्यो के तपाईँको धर्मले के राम्रा संस्कारहरू सिकाइरहेछ भन्ने कुरा तपाईँले मलाई निःशुल्क सिकाउनु पर्यो। तपाईँले मलाई वेद गीता, तपाईँले मलाई रामायण शास्त्रहरू निःशुल्क रूपमा तपाईँले बाँड्दै हिँड्नुहोस् न। तपाईँको धर्म कसले विरोध गर्छ? तपाईँले हरेक शनिबार हरेक महिनाको एकचोटि बसाउनुहोस्, हाम्रो धर्म संस्कारमा भएका राम्रा कुराहरू के छन्, हाम्रो सर्वे धर्म सुखी न भन्ने खालका कुराहरू होइन। तपाईँको चाहिँ हामी सबै दाजुभाइ चाहिँ एउटै संसारका दाजुभाइ एउटै परिवार हौँ भन्ने खालका विभिन्न खालका चाहिँ यसका चाहिँ छन् नि होइन। गीतामा त्यस्ता कुराहरू छन् नि, त्यो कुराहरू तपाईँले सिकाउनु पर्यो कि हाम्रो धर्मले विभेद गर्दैन। संसारका सबै धर्ममा हिजो समस्याहरू थिए होइन। उत्पत्तिको बेलामा त सबै धर्ममा समस्या थियो नि त, थिएन नि? चाहे क्रिस्चियन भन्नुहोस्, मुस्लिम भन्नुहोस्, तपाईँको हिन्दू भन्नुहोस्, सबै धर्ममा अत्याचारहरू थिए। अहिले पनि आंशिक रूपमा छन्, नेपालमा पनि छन् होइन। धार्मिक रूपमा भएका अत्याचारहरू अहिले पनि छन् नि। ती सतहमा कुन ढङ्गले आउँछन्, कुन ढङ्गले ल्याइन्छन् होइन, त्यसलाई प्रोपोगन्डा गरेर कसरी ल्याइन्छन् भन्ने कुरा अर्को पाटो रह्यो। तर धार्मिक रूपमा समस्याहरू छन्, त्यो धार्मिक रूपमा रहेको समस्यालाई पनि त्यसलाई चाहिँ त्यही ढङ्गले हल गर्नुपर्छ होइन। यदि धर्म बचाउने हो भने, होइन भने फेरि मान्छेले त विद्रोह त गर्छ नि। तपाईँले स्वीकार्नु न, तपाईँले अगालो हाल्नु न, तपाईँले उसलाई मैले अघि भने बाटोमुनिको एउटा परिवारलाई परेको समस्यालाई तपाईँले साथ दिनु न। ऊ बिरामी हुँदा तपाईँ बोल्नु न, ऊ अन्यायमा पर्दा तपाईँ बोल्नु न भने तपाईँको धर्म किन अगालेर बढ्छ? मान्छे मान्दैन नि। मान्छे धर्मको लागि हुन सक्दैन नि, धर्म चाहिँ मान्छेको हितको लागि हो नि, होइन र? हामीले व्याख्या गरेको त्यही हो नि। त्यो हुँदाखेरि धर्मलाई आम मान्छेको जीवनमा कसरी रूपान्तरण गर्न सकिन्छ, आम मान्छेको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने हेतुले हाम्रा यहाँ धार्मिक अभियन्ताहरूले त्यो खालको अभियान लानुभयो भने तपाईँको धर्म जोगिन्छ, मलाई स्वीकार्य हुन्छ। यदि अन्यथा तपाईँको चाहिँ फेरि पश्चिमको एउटा मान्छे आएर धार्मिक अभियन्ताहरू त तपाईँहरूमाथि आरोप मात्रै लगाइरहनु भएको छ। तपाईँहरू डलरको लागि आरोप लगाएर भड्काइरहनु भएको छ भन्ने आरोप लागिरहेको छ। मिथ्या आरोप लाउनु, मनगढन्ती रूपमा आरोप लाउनु, अरूलाई तपाईँको चाहिँ अघि नै भने मैले आफ्नो अपराधको आफ्नो दोषलाई चाहिँ छोप्नको लागि अरूमाथि चाहिँ तपाईँको गाली गर्नु त्यो अर्को कुरा हो कि त्यो त उहाँहरूको गम्भीर कमजोरी हो नि होइन। तपाईँहरू यत्रो वर्षदेखि भइरहेको उत्पीडनलाई हेर्नुहुन्न, देख्नुहुन्न, कसरी देख्नु, कसरी छोप्न सक्नुहुन्छ तपाईँले? धार्मिक रूपमा भएका अत्याचारहरू, मान्छे चुलो छोएर मरिरहेको कुराहरू होइन, मान्छे बिहे गर्दाखेरि अर्को जातको बिहे पऱ्यो भनेदेखि तपाईँको चाहिँ त्यहाँ चाहिँ मरिरहेका कुराहरू होइन। तपाईँले चाहिँ तपाईँको त्यस्तो अन्यायलाई देख्न सक्नुहुन्न अनि दोष चाहिँ अरूलाई दिने, त्यसरी उम्किन पाउनुहुन्छ तपाईँले? दोष तपाईँको बाहिरको मान्छेको के दोष छ होइन, उसले त खेलिहाल्छ। हाम्रो कमजोरी तपाईँ केही व्यक्तिहरूले त मैले अघि नाम लिएका जस्ता पात्रहरूले त सामाजिक सञ्जालमा कहाँ विभेद छ भनेर भन्नुहुन्छ। विभेदै छैन रे आजको समाजमा। त्यही त मैले अघि पनि भने, उहाँहरूको एपिस्टोलोजी भन्छ त्यो होइन, ज्ञानशास्त्र भन्छ नि। त्यो ज्ञानशास्त्र कसरी निर्माण भएको छ भन्दाखेरि उहाँहरूको त्यो जन्मजातै उहाँहरूमा त्यो खालको सिकाइएको छ नि त। अरूभन्दा उच्च छस् है, उच्च जातिको छस्, त्यो कुरालाई उसले लुकाइरहेछ के होइन, लुकाइरहेछ कि म पनि समान, यो नेपालको नेपाली हो, मैले पनि संसारको ज्ञानहरू जति चाहिँ पाएको छु त्यो कुराहरू चाहिँ अरूले पनि पाउनुपर्छ भन्ने ढङ्गले आएको छैन नि। अहिले पनि तपाईँको बिहे गर्ने सवालमा जात आउँछ होइन, तपाईँको चाहिँ जागिर खाने सवालमा जात आउँछ। तपाईँ जागिर खान जानुभयो, उस ठुलो जातको रहेछ भने सर्लका लिदिहाल्छ। त्यो सानो जातको रहेछ, तल्लो जातको रहेछ भने त्यसलाई खै भाइ विचार गर्नुपर्छ तेरो भनेर उसको फाइलै हराइदिन्छ, गायब गरिदिन्छ। भन्दाखेरि जात कोठा खोज्न गयो जात छ, प्रेम गर्यो जात छ, तपाईँको चाहिँ धारामा गयो जात छ, मन्दिरमा गयो जात छ, अनि सोसियल पुँजीहरू सबै उनीहरूकै छ, सोसियल क्यापिटल सबै उच्च जातिहरूको छ। सांस्कृतिक पुँजीहरू जो अहिले पनि देशभरि जतिवटा मन्दिरहरू छ त्यो सबै मन्दिरहरूको स्वामित्व कसको हातमा छ? उच्च जातिहरूको छ, तल जातिहरूको त छैन। भन्दाखेरि जमिन उनीहरूकै, सांस्कृतिक पुँजी सबै, संस्कार, धर्म, संस्कार, भाषा, तपाईँको चाहिँ साहित्य सबै उनीहरूकै होइन, तपाईँको चाहिँ भाषिक प्रवीणता उनीहरूको चाहिँ तर्कशास्त्र उनीहरूकै सबै होइन। अहिले दलित समुदायको भनेको केही पुस्ताहरू पहिलो पुस्ता हो कि 2-4 क्लास पढेको म जस्तो मान्छेहरू भनेको पहिलो पुस्ता हो। उहाँहरू त 10औँ पुस्तादेखि पढेर आउनु भएको छ नि होइन। तर उहाँहरू पनि अहिले हामी जस्तो पहिलो पुस्तासँग लडिरहनु भएको छ। हेर्नुहोस् है समस्या कहाँनिर छ क्या होइन। उहाँहरू भन्नुहुन्छ हामी त अब्बल हौँ होइन, हाम्रो धर्म एकदमै संसारकै पृथ्वी दर्शन भनेको संसारको एकदमै 1 नम्बर हो होइन। वेद ज्ञान चाहिँ तपाईँको चाहिँ गीता भन्ने कुराहरू त संसारका अब्बल दर्शन हो होइन, त्यो त जीवन दर्शन हो, जीवनलाई रूपान्तरण गर्ने त्यो विज्ञान चाहिँ त्यसैले निर्माण गरे हो भन्ने उहाँहरूको तर्क छ। तर लड्न कोसँग आउनुहुन्छ त हामीसँग लड्न आउनुहुन्छ क्या
होइन हामीलाई त सँगसँगै उहाँहरूले पनि उन्नत बनाएर लानुपर्ने हो नि हामीले त्यो एउटा लामो समयदेखि त्यो ज्ञान पढेर आयौँ बुझेर आयौँ अब तपाईँहरूले पनि पढ्नुपर्छ है तपाईँले यो ज्ञान हासिल गर्नुपर्छ है अनि मात्रै संसारमा हामी चाहिँ शक्तिशाली बन्न सकिन्छ संसारमा हामीले शासन गर्न सकिन्छ भन्ने ज्ञान त उहाँहरूमा आउनुपर्ने हो नि तर तिमीहरू अब जान्ने भएर आयौ तिमीहरूले पनि बोल्न थाल्यौ तिमीहरूले पनि पढ्न थाल्यौ तिमीहरूले पनि राम्रो लाउन थाल्यौ अब हामीसँग आँखा जुदाएर कुरा गर्न सक्ने भयो भन्ने ढङ्गले आउनु त कतिसम्मको निजता हो भन्नुहोस् त तपाईँ त्यही भएर हिन्दू राष्ट्र चाहिन्छ भन्ने आवाज निक्ल्यो त्यो हिन्दू राष्ट्र चाहिँ उहाँहरूको आफ्नो वर्चस्व छ नि जुन हेजिमोनी छ नि राजा चाहियो भन्ने जुन आवाज निस्किन्छ हिन्दू राष्ट्र चाहियो भन्ने आवाज निस्किन्छ नि यो रिलेट हुन्छ कि हुँदैन भन्ने के हुनसक्छ तपाईँको हिजो जसरी तपाईँको राजा हुँदाखेरि तपाईँको उत्पीडित जातिहरू तह लगाइएको थियो नि हुकुमी शासन हुँदाखेरि तपाईँको यिनीहरूलाई ठिक पारिएको थियो नि त होइन हे फलाना त उता बस तैँले यहाँ आउने हो कसरी हिम्मत गरिस् भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यसरी आदेश चलाएको भरमा तपाईँको पञ्चहरू गाउँ गाउँमा मुखियाहरू तपाईँ मुखिया खलकहरू होइन विभिन्न खालका चाहिँ त्यो प्रवृत्तिका शासकहरूको तपाईँको चाहिँ मौखिक रूपमा कानुन चल्थ्यो त्यसैलाई फेरि पुनरावृत्ति गर्न सकिन्छ कि भन्ने हेतुले उहाँहरूले त्यस्तो भन्नुभएको हो तर अबको दिनमा तपाईँको भारतमा हिन्दू राष्ट्र सम्भव भएन भारतमा त्यत्रो हिन्दूहरू छ होइन विश्वको सबभन्दा बढी हिन्दूहरू कहाँ बस्छन् भन्दा भारतमा छ भनेदेखि धार्मिक मुद्दामा हामी जानु हुँदैन तर हिन्दू राष्ट्र बनाउँदैछन् नि त नेपाललाई त्यो आरोप लगाएको होइन कम्युनिस्टकै नेताहरूले होइन त्यो तपाईँको मिथ्या कुरामा म जान चाहन्न त्यो कम्युनिस्टकै नेताहरूले एमालेकै नेताहरूले पनि आरोप लगाइरहेका छन् नि कम्युनिस्टको नेताहरूमा तपाईँको जुन आदर्श जुन सिद्धान्त जुन विचारले उहाँहरूले राजनीति गर्नुभएको थियो त्यो सिद्धान्त त्यो अडान त्यो विचार उहाँहरूमा आज पूर्ण रूपमा स्खलित भइसकेका छ उहाँहरू त्यसबाट च्युत भइसक्नु भएको छ उहाँहरूले विभिन्न खालको चाहिँ तपाईँको तिग्डम गर्नुहुन्छ अब धर्मको कुरा इस्यु उठाउनु होला होइन हिन्दू राष्ट्रको कुरा उठाउनु होला उहाँहरूले राजा ल्याउनु होला पछाडि फर्किने हो नि त अगाडि जसले भविष्य सही भविष्य असल भविष्य सुन्दर भविष्यको कल्पना गर्न सक्दैन त्यसले के गर्छ भन्दा इतिहासमा फर्किन्छ पछाडि फर्किन्छ होइन चलेछ नि त आरोप प्रत्यारोप आरोप चलेको छ त्यो त भोलि पुष्टि हुन सक्ने आधार छैन नि त होइन जनताले मान्नु पर्यो नि त धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले बालुवाटारमा लगेर राम सीताको मूर्ति बनाएको होइन हो त्यसको त आम मान्छेबाट विरोध भएको छ नि त उहाँहरूलाई आफ्नो चेहरा जय जयकार गरेको छ नि सर कहाँ विरोध गर्नु विरोध त गरेका छ विरोधका स्वरहरू तपाईँको देखिन्नन् के बुझ्नु होइन अहिले कसको हेजिमनी छ वर्चस्व कसको छ त अहिले कसको आवाजहरूको वर्चस्व छ भनेर तपाईँले हेर्नुहुन्छ भने अहिले त तिनै परिवर्तन विरोधीहरू प्रतिक्रान्तिकारीहरू भन्छ कम्युनिस्टको शब्दमा होइन प्रतिक्रान्तिकारीहरू समाजलाई बदल्न नखोज्नेहरू समाजमा चाहिँ समावेशिता नचाहनेहरू होइन मुखले चाहिँ तपाईँको सामाजिक न्यायका कुरा गर्ने तर चाहिँ आफू मात्रै भर्ने के आफू मात्रै खाने के होइन यदि राम्रो काम गर्थ्थे यदि उनीहरूले साँच्चीकै विकास चाहेका थिए साँच्चीकै समृद्धि चाहेका थिए भने त उनीहरूलाई रोक्ने को थियो भन्नुहोस् त राष्ट्रपति आफ्नै थियो होइन न्यायालय आफ्नै कब्जामा थियो सुरक्षा संयन्त्रहरू सबै आफूले जे भन्यो त्यही मान्ने अवस्थामा थिए मन्त्रीहरू सबै आफ्नै अनुकूलतामा थिए प्रतिपक्ष यति मौन थियो कि मानव प्रतिपक्ष नै छैन जस्तो बनिरहेको थियो यदि चाहेको भए कसैले रोक्थ्यो त रोक्दैन थियो तर आफ्नो कार्यक्षमता देखाउन नसक्ने अनि विदेशीको सहायता लिने अनि विदेशीको चाहिँ तपाईँको छत्र छायामा बसेर हिन्दू राष्ट्र बनाइदिन्छु भन्ने विभिन्न खालको धार्मिक एजेन्डाहरूमा चाहिँ काम गर्ने तर जनताको जनजीवन चाहिँ तपाईँको जर्जर बनाइराख्ने यो खालको प्रवृत्तिले नै देशलाई चाहिँ द्वन्द्वतिर देशमा चाहिँ सद्भाव बिथुल्ने काम गर्छ तर उत्पीडितहरूलाई यो खालको आरोप लाउनुको चाहिँ कुनै तुक छैन सिङ्गो बौद्धिकहरूले यो खालको चाहिँ के हो त यो वास्तविकता के हो नबुझिकन यो सजिलो चाहिँ के हो भने जसले दमनका विरुद्ध आवाज निकाल्छ अथवा आगो ओकल्छ उसलाई चाहिँ यो डलरै हो डलरवादी हो यसले सामाजिक सद्भाव भड्काउन खोज्यो यसलाई कसैले उचालेको छ एनजिओले उचाल्यो भनेपछि सजिलो भयो त्यो आवाज दमन गर्न खोजेको तपाईँको यो त तपाईँको आजको नयाँ होइन नि त हिजो पञ्चायतले पनि तपाईँको बिपी कोइरालाहरूलाई के भन्थ्यो राष्ट्रिय तत्त्वहरू भन्थ्यो होइन र होइन जब तपाईँ सत्ताको विरुद्धमा बोल्नुहुन्छ आफ्नो आवाजहरू ओकल्न थाल्नुहुन्छ सत्तासँग न्याय माग्नुहुन्छ सत्तासँग तपाईँले अधिकार माग्नुहुन्छ सत्ताले तपाईँलाई त्यो रूपमा आक्रमण गर्छ यो त सत्य हो नि तपाईँको विश्वका अरू देशहरू पनि छ भारतमा पनि छ तपाईँको होइन कृष्णगोपाल श्रेष्ठले त्यही गरे हो एकदमै त्यही गरे हो कृष्णगोपाल श्रेष्ठले तपाईँको माथिको आदेश पालना मात्रै गरे हो होइन माथिको आदेश पालना गरे हो अनि केपी ओलीले त थर्काएर नि त बालोटारमा केपी ओलीले कृष्णगोपाल श्रेष्ठको झाको झारे भनेर आज समाचार तपाईँ हामीले के बुझ्नुपर्छ भने तपाईँले के बुझ्नुहोस् भने राजनीति दुईटा खालको हुन्छ एउटा बाहिर देखाउने हुन्छ अर्को एउटा भित्री हुन्छ बुझ्नु होइन जनताको आँखामा छारो हाल्ने एउटा औपचारिक राजनीति बाहिर हुन्छ होइन त्यसले चाहिँ बाहिर एउटा चाहिँ औपचारिकता पुरा गर्छ तर भित्री रूपमा चाहिँ उहाँहरूको एउटा छुट्टै कोठे पर्दा पछाडि चाहिँ अर्को खेल हुन्छ क्या राजनीतिमा होइन राजनीतिलाई यसरी बुझ्नुपर्छ बाहिर जे कुराहरू देखिन्छन् सतहमा त्यो कुराहरू राजनीति होइन होइन सतहभन्दा पछाडि
पर्दा पछाडि जे खेल हुन्छ त्यो चाहिँ त्यहाँ चाहिँ तपाईँको षड्यन्त्रहरू रचिन्छन्, त्यहाँ चाहिँ योजनाहरू बुनिन्छन् र तपाईँको आफू विरुद्धका आवाजहरूलाई कसरी चाहिँ निमोट्ने, कसरी त्यसलाई चाहिँ तपाईँको दबाउने भनेर चाहिँ सत्ताले त्यस्तो चालबाजी गर्छ। यो चाहिँ सत्ता कमजोर हुँदै गएपछि, सत्ता असफल हुँदै गएपछि यस्ता खालका चाहिँ तिग्डमहरू, यस्ता खालका षड्यन्त्रहरू रचिन्छन्। यो चाहिँ समाजको लागि घातक छ। यसमा चाहिँ हामी सम्पूर्ण जनताहरू सचेत हुनुपर्छ। यो कुनै समुदायले भड्काउने होइन। एउटा प्रश्न नि सर, तिनै रूपा सुनार आबद्ध पार्टीका हाम्रा आहुति पनि एउटा विज्ञप्ति निकालेर पन्छिएको जस्तो लाग्छ नि यो मुद्दामा। यो त उहाँहरूको सरकारको कुरा हो होइन। यो चाहिँ यो रूपा सुनार चाहिँ कुन पार्टीको थियो, कुन संस्थाको थियो भन्ने कुरा मात्रै होइन नि। यो त एउटा प्रतिनिधि घटना हो। भन्नुहोस् न, रूपा सुनार एउटा प्रतिनिधि आवाज हो। मैले भने रूपा सुनार जस्ता त यहाँ त लाखौँ मान्छेहरू छन् नि आज पनि। तपाईँको कोठामा थर ढाँडेर बस्न बाध्य छन्। कतिपय दलित नेताहरू भनाउँदामा पनि अलिकति नस्ली चिन्तन छ कि जस्तो पो देखिन्छ होइन। जातिवाद त तपाईँको हरेक जातिमा हुनसक्छ नि, त्यसलाई त पालेर राखेको हुनसक्छ नि। सत्ताले जबरजस्ती कानुन बनाएर त्यसलाई चाहिँ बनाइसकेपछि आम मनोविज्ञान त्यो भत्काउनु त राज्यले लगानी गर्नु पर्यो नि। मैले भनेको अहिले पनि सत्ताले तपाईँको चाहिँ बजेटमा, तपाईँको चाहिँ नीति तथा कार्यक्रममा कतिवटा त्यस्ता कार्यक्रमहरू ल्यायो जसले जात व्यवस्था भत्काउनलाई सहयोग पुग्छ। अहिले पनि गाउँ गाउँमा हेर्नुहुन्छ भने तपाईँको सबभन्दा बढी जातिवादी त्यहाँका पढाउने लेक्चरहरू छन्, शिक्षकहरू छन् के होइन। समाजलाई रूपान्तरण गर्ने शिक्षकहरू हुनुपर्ने हो होइन। त्यहाँको नेताहरू छन् के, बुझ्नु भएन। त्यहाँ काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा राजनीति गर्ने नेताहरू नै सबभन्दा बढी चाहिँ जात व्यवस्थालाई, जातलाई चाहिँ तपाईँको जोगाइराख्ने, किन त्यसको फाइदा चाहिँ उनीहरूलाई भइरहेछ होइन। अरूलाई तपाईँको खुट्टा ढोगाउनु पाइरहेछ, अरूलाई तपाईँको दास बनाउनु पाइरहेछ। ए फलाना यस्तो गर्दा ल मेरो यति काम गर्दै भनेर चाहिँ अराउन पाइरहेछ होइन। अब यो जात व्यवस्था अन्त्य गर्यो भने त भोलि त यसो गर्न पाइँदैन, आफू बालिक हुन पाइँदैन। अनि उनीहरूले चाहिँ अप्रत्यक्ष रूपमा यसलाई चाहिँ जोगाउने काम गरिरहनु भएको छ। तर दलित जनताको, उत्पीडित जनताको भोट लिनको लागि चाहिँ हामी तिमीहरूको पक्षमा छौँ है, तिमीहरूको मुद्दामा हामी बोल्छौँ है भने जस्तो गर्ने बाहिरी औपचारिक रूपमा चाहिँ। तर भित्री रूपमा चाहिँ पर्दा पछाडि चाहिँ फेरि के गर्ने त भन्दा अपराधीहरूलाई जोगाउने, बुझ्नु होइन। अपराधिक मानसिकतालाई, जात व्यवस्थामा आधारित मानसिकतालाई चाहिँ तपाईँको फेरि त्यसलाई मलजल गर्ने, त्यसलाई चाहिँ तपाईँको गर्ने, त्यस्तो खालको पुस गर्ने काम गरिरहेको भएकोले गर्दाखेरि चाहिँ समाजमा यस्तो देखिया हो। र त्यही कुरा चाहिँ हाम्रो दलितका कतिपय नेताहरूमा पनि त्यो खालको चाहिँ देखिन्छ, त्यस्तो मनोविज्ञान देखिन्छ। त्यो बिस्तारै हामी त नेता हो, यस्तो सानोतिनो विषयमा किन बोल्नु भन्ने जस्तो चिन्तन रहेको छ कि जस्तो कतिपय दलित नेताहरूमा त्यो देखेको छु कि मैले। कृपया नवराज विकको विषयमा बोलिदिनुहोस्, हामीसँग साक्षात्कार गर्नको लागि आइदिनु होला भनेर धेरैसँग आग्रह गरेँ। उहाँहरूले होइन यो विषयमा हामी बोल्नु मिल्दैन समेत पनि भन्नुभयो। ओहो, एकदमै त्यही त। यो चाहिँ गुलाम मानसिकताको उपज हो भन्छु म होइन। त्यो विद्रोही चेत उनीहरूमा पनि घुसिसकेको छैन। उनीहरू आफ्नो क्षमताले भन्दा पनि माथिको नेताले होइन चाकडी गरे बापत चाहिँ उसलाई चाहिँ दिएकोलाई तँलाई पनि यस्तो दिएको छ है, समावेशिकतामा तँलाई पनि यहाँ पुऱ्याइदिएको छु है भन्ने खालको जुन संस्कारले गर्दाखेरि उहाँहरू त्यहाँ पुग्नु भएको छ। भोलिको दिनमा पार्टीको चाहिँ हाइकमान्डले चाहिँ कारवाही गरेर मलाई त्यो पनि खुस्काइदियो भने त मेरो त जाने धर्म त कहीँ पनि छैन होइन। टेक्ने जमिन त छैन मेरो होइन। समुदायको मैले मन जित्ने गरी त केही पनि काम गर्न सकेँ। 70 लाखको प्रतिनिधित्व गर्ने दलित नेताहरूको मधेसी नेताहरूको जति पनि हैसियत छैन होइन। हामी त्यही बुझ्नु पर्यो। अब त्यो त छैन नि, त देखियो नि त। उनीहरू त आफ्नो स्ट्यान्डमा छन् नि एकदमै। अब त्यसको लागि चाहिँ हामीले तयार गर्नुपर्छ। त्यो बेस, त्यो ग्राउन्ड, आफ्नै बलबुत्तामा एउटा तागत निर्माण गर्ने काम चाहिँ अबको पुस्ताले गर्नु जरुरी छ। त्यो हामी गर्दैछौँ के। तिनीहरूलाई बाध्य पारेर तिम्रो त्यो भाडाको घर, तिमी जहाँ बसिरहेको छौ अहिले त्यो भाडाको घर हो, तिमी एनी टाइम त्यहाँबाट निकालिन सक्छौ। तिमी त्यहाँ दास भएर बस्नुभन्दा आऊ समुदायको लागि, न्यायको लागि, अधिकारको लागि लड, समुदायको आवाज भएर तिमी बाँच। समुदायले तिमीलाई सम्मान गर्नेछ नि होइन। तिमी कुनै एउटा पार्टीको मात्रै नेता बनेर बस्नुपर्ने छैन, कुनै एउटा भातृ सङ्गठनको मात्रै नेता बसेर बस्नु छैन तिमीलाई। तिमी ब्याक टु सोसाइटी आऊ। तिमी साँच्चीको जनताको लागि राजनीति गरे हो भने ब्याक टु सोसाइटी आउनु पर्यो नि होइन। माथि टाउके नेताहरूको दैलो ढुकेर हजुर मै त हो नि हजुर दलितको नेता भनेर त्यस्तो नेता बन्नुभन्दा तिमी ब्याक टु सोसाइटी आऊ। जनताको कुरा सुन, जनताको पीडा सुन, जनताको आवाज सुन, अनि जनताले तिमीलाई नेता बनाउँछ नि। जनताको बलमा बनेको नेताले त तपाईँको सडकमा सङ्घर्ष गर्छ नि होइन। हिजो बन्दुक पनि उठायो नि त होइन। जनता गाउँबाट जनता जगाएर उठाएको हो नि त। जनताको तागत भनेको त्यस्तो हुन्छ नि। इतिहासमा भएका परिवर्तनहरू पनि, इतिहासमा विभिन्न विश्वमा भएका क्रान्तिहरू के को बलमा भएको थियो त? जनताको बलमा भएको थियो नि त होइन। चिनिया क्रान्ति किसान चाहिँहरूको बलमा त्यत्रो भएको थियो, मजदुरहरूको बलमा चाहिँ रुसमा त्यत्रो क्रान्तिहरू भएको थियो होइन। नेपालमा पनि उत्पीडित जनताहरूको घर घरमा जानु पर्यो। अब उहाँहरूले के भन्नुहुन्छ, उहाँको समस्या के हो, वास्तविक समस्या के हो, पीडा के हो भनेर बुझ्नुपर्छ नि। यहाँ बसेर तपाईँको चाहिँ ठुला पार्टीहरूको नेताहरूको चाहिँ तपाईँको चाहिँ ढोकामा मात्रै चाहिँ तपाईँको चाहिँ ढुकेर त हुँदैन नि होइन। स्वीकार्दैन कि जनताले। त्यो खालको मनोबल चाहिँ उहाँको गिरेको भएकोले उहाँहरूले बोल्न सक्नु भएन नि, न्यायको लागि आवाजहरू उठाउन सक्नु भएन क्या। त्यो विडम्बना हो उहाँहरू। अब अन्तिममा जस्तो प्रश्नको आशय एउटै होला, तर पनि
यत्रो वर्षमा होइन बल्ल बल्ल एकाध रूपा सुनारहरू मात्रै जन्मिन्छन् किन? यो मैले के भन्दछु भने यस विषयमा तपाईँले एकदम राम्रो विषय उठाउनु भयो होइन। एकाध रूपा सुनारहरू मात्र किन जन्मिन्छन् भनेर भन्दाखेरि तपाईँको हामी भन्छौँ 21औं शताब्दी होइन। नेपाल त तपाईँको 2007 साल पछि न मध्ययुगीन बर्बर चाहिँ तपाईँको चाहिँ चरम थिचोमिचोबाट चाहिँ बल्ल मुक्त भएको हो नि होइन र होइन। 2007 साल पछि बल्ल बल्ल मध्ययुगीन बर्बर थिचोमिचोबाट चाहिँ उकुसमुकुसबाट त्यो एकदमै छटपटाहटबाट चाहिँ त्यस्तो चाहिँ एकदमै उसको चाकडी गरेन, उसलाई चाहिँ मानेन भने ज्यान सजाय दिइहाल्ने होइन। त्यस्तो खालको चाहिँ अवस्थाबाट बल्ल बल्ल हामी चाहिँ छुटकारा पाएर चाहिँ आएका हौँ नि। त्यसले गर्दाखेरि अहिले कति वर्ष भयो भन्दा 70 वर्ष भयो नि। 70 वर्षमा सामन्तवादी चिन्तन त अहिले पनि हटेको छैन नि। कहाँ हट्छ त तपाईँको सामन्तवादी चिन्तन र संस्कार त अहिले पनि हाबी छ त, सत्तासीनहरूमा हाबी छ नि त। मुख्यतया समाजमा जसको वर्चस्व छ, जसको चाहिँ तपाईँको चाहिँ सामाजिक सत्ता, आर्थिक सत्ता, राजनीतिक सत्ता र धार्मिक सत्ता जसको कब्जामा छ तिनीहरूमा चाहिँ त्यो सामन्तवादी प्रवृत्ति, त्यो चिन्तन हाबी भएको छ। त्यसले गर्दाखेरि चाहिँ आम मान्छे त्यत्रो वर्चस्वशाली समूहसँग त लड्न सक्दैन होइन। आम मान्छेलाई तपाईँको आफ्नै रोजीरोटी कसरी गुजार्ने होइन, आफ्नो बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने चिन्तामा भएको एउटा उत्पीडितले तपाईँको प्रहरीमा जाने, मुद्दा लेखाउने, मुद्दा मामिला गर्ने, वकिललाई ल्याउने, त्यो नेताहरूकोमा गएर चाहिँ तपाईँको लौ न म अन्यायमा परे बोलिदेऊ भन्न सक्दैन नि। उसलाई तपाईँको दैनिक आफ्नो खर्च कसरी टार्ने भन्ने चिन्ता भएको मान्छेले तपाईँको त्यसरी विद्रोह गर्न सक्दैन। जसले बुझेको छ, जो त्यो सामाजिक त्यस्ता मान्छेले रूपा सुनार हुने हो नि। आजको दिनमा रूपा सुनारमाथि आलोचना भएको छ। रूपा सुनारमाथि मान्छेहरू खनिएका छन्। मोबाइल अफ गरेर बस्नु परेको अवस्था छ रूपा सुनार। सायद केही समय उहाँ अझ मानसिक समस्यामा पनि जानु होला भन्ने खालको विश्लेषण केही व्यक्तिहरूले गरिसकेका छन् भने उहाँले आफ्नो करियर दाउमा राखेर एकदम आवाज निकाल्नुभयो, विद्रोह गर्नुभयो। एकदम। तर खोइ त तपाईँहरू जस्तो शिक्षित व्यक्तिहरू, अन्य व्यक्तिहरू जो आज बोलिरहनु भएको छ होइन, धेरै व्यक्तिहरू हुनुहुन्छ नि काठमाडौँमा कोठा नपाउनेहरू, काठमाडौँमा विभेद सहनेहरू कति हुनुहुन्छ, तर उहाँहरू आवाज निकाल्न डराउनुहुन्छ होइन। अब यो आवाजहरू त बिस्तारै निस्किन्छ नि तपाईँको होइन। हजारौँ वर्षदेखि दबिएको, हजारौँ वर्षदेखिको दास मानसिकता एकैपटक तपाईँको विस्फोट हुन्छ भन्ने छैन। यो क्रमिक रूपमा आउँछ के, आज नआए भोलि आउँछ होइन, आउँछ र आउनुपर्छ। यो चाहिँ रूपा सुनारमाथि मात्रै यो एउटा जातको मात्रै अन्याय होइन, एउटा जातमाथि मात्रै अन्याय होइन। यो त सिङ्गो नेपाली समाजको चाहिँ यसले चाहिँ चिन्तन कस्तो छ, सामाजिक मनोविज्ञान कस्तो छ है भनेर, कति हिंसक छ भनेर देखाउँछ क्या यसले होइन। यो तपाईँ हाम्रो त लज्जाको विषय हो के। यस्ता विषयहरू तपाईँको चाहिँ भोलि चाहिँ युरोपमा बहसको विषय बन्यो भने, युएनमा बहसको विषय बन्यो भने के होला कि हाम्रो हैसियत, तपाईँले त्यो ख्याल गर्नु पर्दैन होइन। यसको जिम्मेवारी, यसको जवाफदेही त कसले दिनुपर्छ भन्दा यहाँको उच्च जातिहरूले दिनुपर्छ नि, यहाँको बौद्धिक तब्काले दिनुपर्छ नि। किन यस्तो मनोविज्ञानलाई भत्काउन सकेन त, किन चिर्न सकेन? यसको विषयमा अध्ययन हुनुपर्छ नि, यसको विषयमा भयङ्कर ठुला पुस्तकहरू लेखिनुपर्छ नि, यसको विषयहरूमा तपाईँको चाहिँ फिल्महरू बन्नुपर्छ नि होइन। तर समाजको त्यो प्रताडित भएको समुदायलाई, त्यो निरीह बनेको समुदायलाई तपाईँले बनाएको कानुन, तपाईँले बनाएको सामाजिक व्यवस्था, तपाईँले बनाएको धर्मको कारण चाहिँ प्रताडित भएको, उत्पीडित भएको, क्रूर व्यवस्था सहेर आएको मान्छेलाई तपाईँले मुखौटा बनाएर उसमाथि दोषारोपण गर्न मिल्छ? तपाईँ उम्किन पाउनुहुन्छ? तपाईँले कदापि पाउनुहुन्न। इतिहासमा धेरै चाहिँ तपाईँको राम्रा मान्छेहरूमाथि, उत्पीडितहरूमाथि बर्बर दमन भएको छ नि होइन। तपाईँको जर्मनमा हेर्नुहुन्छ भने तपाईँको यहुदीहरूमाथि कति ठुलो अन्याय भएको छ नि होइन। त्यस्तै नेपालमा पनि तपाईँको उत्पीडितहरूमाथि त्यस्तो हिंसा तपाईँ थोपर्नुहुन्छ भने भोलिका दिनमा नेपालीहरूले पनि, तपाईँको उत्पीडितहरूले पनि मलाई अब बरु फरक चाहियो, फरक समाज चाहियो, फरक देश चाहियो भन्यो भने के भन्नुहुन्छ तपाईँ होइन। हिजो सिके राउतहरूले भन्दै गर्दा तपाईँले उसलाई चाहिँ ससम्मान तपाईँ स्वीकारेर उसलाई चाहिँ तपाईँको चाहिँ सेफ ल्यान्डिङ गर्ने, समाजमा उसलाई चाहिँ अवतरण गर्ने वातावरण बनाइदिने। तर उत्पीडितहरूले मलाई कम्तीमा कोठामा बस्ने जिम्मा देऊ, मलाई एउटा धारामा नछेक, मलाई एउटा मन्दिरमा नरोक होइन, मलाई एउटा जागिरमा नछेक भन्दाखेरि तपाईँले उसलाई अपराधी देख्नुहुन्छ, उसलाई तपाईँले सिद्ध्याउन लाग्नुहुन्छ भने तपाईँले कस्तो खालको समाजको कल्पना गर्नुहुन्छ? तपाईँ अहिले पनि ढुङ्गे युगको कल्पना गर्ने होइन। मत्स्य न्यायको सिद्धान्तले सामाजिक न्याय स्थापना हुन्छ? ठुलाले सानालाई होइन, बलियोले कमजोरलाई सिद्ध्याउनै पर्ने हो र होइन नि? यो त गम्भीर ठुलो अपराध हो नि यो त होइन। हस् प्रदीप सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि। हस् धन्यवाद, यहाँले पनि मलाई यो मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।